तपाईँको राख्नुहोस्। हैन त्यही 3 नम्बरको प्रश्न दोहोऱ्याइदिनु। 3 नम्बरमा के छ भने कि तपाईँको पिसाबको धारा एउटै जान्छ कि छरिएर जान्छ भन्ने छ। अलिअलि हुन्छ बिहान गरे कहिले अरू बेला हुँदैन, बिहान बिहान पिसाब फेर्दा त्यस्तो छरिएर जाने खालको लक्षण हुन्छ। बिहान अथवा राति एकचोटि उठ्नुपर्छ, त्यो बेला चाहिँ अलिकति त्यस्तो हुन्छ। अरू दिउँसो फेरि हुँदैन। हजुर। अब रामबाबु दाइको केही छ कि दाइ? ल नमस्कार। मेरो यो प्रश्नहरूको सिलसिलामा मैले आफूले अनुभव गरेका कुरा भनौँ। मलाई चाहिँ नि राति 2 चोटिसम्म पिसाब जान्छु म हैन। पिसाब पानी खानुपर्छ किनभने मुख सुक्खा हुन्छ, पानी खान्छु अनि पिसाब लाग्ने त स्वाभाविकै भयो। पिसाब गर्न जान्छु, 2 चोटि चाहिँ जान्छु हरेक रात 2 चोटि जान्छु। अनि पिसाब चाहिँ छरिँदैन मेरो, अनि पिसाब पोलेको पनि हुँदैन। अनि पिसाब चाहिँ नि गरिसकेपछि अब बल गरेर पिसाब गर्नु, अनि त्यहाँबाट तर निख्रेन कि जस्तो जस्तो चाहिँ लाग्छ। पिसाब चाहिँ नि निख्रेन कि जस्तो जस्तो लाग्छ। पोल्ने ओर्ने केही पनि छैन, पोल्ने ओर्ने केही पनि छैन। त्यसकारण चाहिँ त्यो अरू धेरै छैन। मलाई चाहिँ नि यो पिसाब चाहिँ कति लाग्छ भन्ने विषयमा चाहिँ अब दिनमा चाहिँ नि 2 घण्टा भन्दा पहिले नै पनि गर्नुपर्छ। पानीको मात्राले अलिकति उ गर्छ। पानी कम खायो भने कम लाग्ने भयो, अनि चिसो भयो भने बढी लाग्छ, अनि तातो भयो भने चाहिँ कम लाग्छ चाहिँ पिसाब। त्यसकारण चाहिँ त्यो चाहिँ समस्या छ। त्यति भनौँ भनेर चाहिँ डाक्टर साहब। हजुर सुनिन्छ, उहाँले भनेर सुनिन्छ, सुनिरहेको छ, अहिले बोल्नु भएको छैन। हजुर हस्, त्यति हो मेरो समस्या डाक्टर साहब। ओके, अरू केही छ प्रश्नहरू? अब हामीले यसो भनौँ, अब 24 घण्टामा हामीले पानी कति खानुपर्छ तपाईको विचारमा? 3 लिटर। बोलेको सुन्ने 3 लिटर खानुपर्दा 3 लिटर डाक्टर साहब। 3 लिटर। अब आज हामीले सानै कुरा गर्छौँ, 24 घण्टामा हामीले पानी कति खानुपर्छ तपाईहरुको विचारमा एकचोटि भन्नुस् त। एउटा आयो 3 लिटर, अर्को हैन नर्मली त 4 लिटर खानै पर्छ दिनमा भन्ने चाहिँ नि भनिएको जस्तो लाग्छ मलाई। 4 लिटर पानी चाहिँ दिनमा खानुपर्छ चाहिँ नि। अब त्यो पनि अब मौसममा, गर्मी मौसममा चाहिँ 4 लिटर पानी खानुपर्छ भनेर अरू समयमा चाहिँ नि भनिएको चाहिँ नि हो। अनि तर अनि बसेर खानुपर्छ पानी, उभिएर खान हुँदैन। अनि एकैचोटि धेरै खानु भन्दा थोरै थोरै गरेर खानुपर्छ भन्ने चाहिँ यस अघि। अब तपाईहरुले 100 रुपैयाँ कोहीसँग सापट लिनु भयो भने कति फर्काउनुहुन्छ? 100 रुपैयाँ सापट फर्काउनु पर्यो नि त। हो, अनि ब्याज चाहिन्छ भने अलिकति बढी फर्काउनु पर्यो। हो पर्यो। अब शरीरबाट पानी कति बाहिर जान्छ त्यति भित्र ल्यायो भने त हिसाब किताब बाहिर बराबर भयो। ब्याज चाहियो भने अलिकति बढी खाइदिनु पर्यो। शरीरबाट पानी रफली 1.5 देखि 2 लिटर भित्रबाट बाहिर जान्छ। 1 लिटर पानी सास छोड्दाखेरि हाफ भएर जान्छ। 1 लिटर पानी खानाबाट पसिना भएर जान्छ र 1 लिटर पानी अरू विभिन्न माध्यमबाट जान्छ। त नर्मली 24 घण्टामा 4 देखि 5 लिटर पानी बाहिर जान्छ। त्यही भएर हामीले प्रोस्टेट ग्ल्यान्ड हेल्दी राख्नलाई 4 देखि 5 लिटर तरल पदार्थ हामीले खानुपर्छ। त्यो भनेको पानी पनि हुन सक्छ, दूध पनि हुन सक्छ, झोल भएको तरकारी पनि हुन सक्छ, सुप पनि हुन सक्छ, जुस पनि हुन सक्छ। त्यही भएर हामीले पहिले के भनौँ भन्दाखेरि 24 घण्टामा यदि हामीले 4 देखि 5 लिटर पानी पिउनु पर्छ। र अर्को, हामीले पानी खाएको पुगेको छ कि छैन कसरी थाहा पाउने? हजुर, पिसाब पुगेको छैन, पानी पुगेको छैन भने पिसाब पहेँलो हुन थाल्छ, पोल्न थाल्छ। त्यो एउटा मेसिन छ। पानी खाएको पुगेको छ कि छैन
थाहा पाउने मेसिन छ। तिर्खा लाग्ने हजुर तिर्खा लाग्ने हो, पिसाब पानी खाएको पुगेको छ कि छैन भन्ने नाप्ने एउटा जस्तै ब्लड प्रेसर नापिन्छ त्यस्तै गरेर एउटा मेसिन छ। अब त्यो मेसिन हामीसँग पनि छ, तपाईहरुलाई चाहियो भने हामीले उपलब्ध गराउँछौँ। त्यही भएर पानी खाएको पुगेको छ कि छैन भनेर हामी आफैले पनि थाहा पाउन सक्छौँ। त्यो त डाक्टर साहब तिर्खा लाग्छ, पानी खाएको पुगेको छैन भन्ने हिसाबले तिर्खा पनि लाग्छ मानिसलाई, हैन? हैन, त्यो मेसिनको नाम के हो भन्दाखेरि आँखा। अघि नै भन्नुभयो हाम्रो साथीले कि यदि पिसाबको रङ पहेँलो छ, गाडा पहेँलो छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले पानी खाएको पुगेको छैन। यदि पिसाबको रङ हल्का पहेँलो अथवा पानीको रङ जस्तै भयो भने हामीले के बुझ्नु पर्यो, हामीले पानी खाएको पुगेको छ। र अब अर्को कुरा आउँदै थियो, अघि सोध्दै हुनुहुन्थ्यो कति कति बेलामा पिसाब लाग्यो भने चाँडै भन्ने अथवा ढिलो भन्ने। नर्मली के छ भन्दाखेरि भगवानले हामीलाई 24 घण्टामा 4 पिसाब लाग्छ र राति पिसाब फेर्न उठ्नु पर्दैन। तर प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने हरेक 2-2 घण्टामा, हरेक 1-1 घण्टामा, हरेक आधी घण्टामा, हरेक 15-15मा पिसाब लाग्छ। र पिसाब चाहिँ चाँडै लाग्न थाल्छ र त्यस्तो बिरामीहरुमा राति पनि पिसाब फेर्न उठ्नुपर्ने हुन्छ। अरु केही प्रश्न तपाईहरुको छ? प्रश्न हैन भने हामी लेकाली सर आउनु भएको छैन? म एउटा प्रश्न गरौँ डाक्टर साहब। हजुर, अब उमेर मेरो चाहिँ 60 वर्ष पुगे हैन। मलाई यो पिसाब सम्बन्धी समस्या चाहिँ अलिकति मैले महसुस गरेको यो 1 वर्ष यता 59 क्रस गरेपछि 60 को उसमा लागेपछि। र अहिलेको समस्या चाहिँ के भने भर्खर सुरुवात भएको जस्तो मलाई लाग्छ। अहिलेको समस्या के हो भने कुनै बेला, हर बेला होइन कि कुनै बेला चाहिँ पिसाब फेर्न टोयलेटमा पुग्नु पनि ढिलो हुन्छ। त्यो अर्जेन्सी त्यस्तो खालको हुन्छ। त्यो सधैँभरि हुँदैन, फेरि कहिलेकाहीँ त्यस्तो हुन सक्छ। र कहिलेकाहीँ अब हामीहरूले ट्राउजरहरूमा यिनीहरूमा जुन तुना बाँधेको हुन्छ, त्यो तुना चाहिँ कतै गाँठो पर्यो भने त्यसले चाहिँ बडो अप्ठ्यारोमा पार्छ, तुना फुस्किन्न अनि यतापट्टि चाहिँ पिसाब चाहिँ चुइने समस्या भइसकेको हुनसक्छ। त्यो चाहिँ छ। अनि अब त्यसमा एउटा के छ भने रातिको हकमा चाहिँ पिसाब कहिलेकाहीँ 1 पटक अथवा 2 पटक उठ्नु पर्ने हुनसक्छ, नभए कहिलेकाहीँ नउठेर पनि काम चल्छ। दिनमा सामान्यतया अब 2 घण्टाको हाराहारीमा पिसाब लाग्छ, त्यो चाहिँ हुन्छ। अब पानीको मात्रा मैले चाहिँ 3 लिटरको हाराहारीमा पानी पिउने गरेको छु। अरू कुनै दुध वा अन्य झोल पदार्थ बाहेक चाहिँ पानी मात्रै पिउँदाखेरि, गिलासले नापेर पिउँदाखेरि चाहिँ सरदर 3 लिटरको दरले चाहिँ पानी मैले पिएको हुन्छु। अब पिसाबको हकमा त्यसरी पहेँलो पिसाब जाने गरेर त होइन, तर कस्तो हुन्छ भने पिसाब चाहिँ कहिले थोरै पिसाब जाँदाखेरि चाहिँ मैले समय काउन्ट गर्ने गरेको छु। त्यो समय काउन्ट गर्दा 15-16 सेकेन्डमा पनि पिसाब सकिएको हुनसक्छ। कहिलेकाहीँ पिसाब चाहिँ अलिकति बढी जम्मा भएर बस्दा 35-40 सेकेन्डसम्म पनि पिसाब फ्लो भइरहेको अवस्था चाहिँ हुन्छ। तर अहिले पछिल्लो समय केही 1-1.5 महिना अगाडिदेखि यतापट्टि के देखिएको छ भने पिसाब सकियो भन्यो अलिकति फेरि आइहाल्छ, पिसाब अब सकियो भन्यो फेरि अलिकति थोरै आउँछ। त्यो चाहिँ 2-3 पटक 4 पटक चाहिँ त्यो फ्रिक्वेन्सी त्यस्तो बढ्न गएको छ, जुन पहिला चाहिँ थिएन। अहिले चाहिँ अब पिसाब अब त सकियो भने जस्तो हुन्छ, फेरि थोरै आउँछ, सकियो भने फेरि थोरै आउँछ। यो खालको प्रब्लम चाहिँ मेरोमा भएको चाहिँ छ। त्यसैले अब डाक्टर साहबलाई मैले चाहिँ मेरो आफ्नो राखेँ। हजुर, अब तपाईले जुन भन्दै हुनुहुन्छ त्यो समस्यालाई के भन्छ भन्दाखेरि इन्कन्टिनेन्स अफ युरिन, पिसाब चुइने। एउटा चाहिँ हुन्छ अर्ज इन्कन्टिनेन्स, भनेपछि पिसाब लाग्यो, टोयलेट पुग्दा पुग्दै पिसाब चुइने। दोस्रो हुन्छ ग्लास भरिएपछि पोखिन्छ, त्यसले गरेर पिसाबको थैली भरिएपछि पोखिन्छ, त्यसलाई भन्छ ओभरफ्लो इन्कन्टिनेन्स। थर्डमा हुन्छ स्ट्रेस इन्कन्टिनेन्स, खोक्दाखेरि हाँस्दाखेरि पिसाब चुइने।
र अर्को के हुन्छ टोटल इन्कन्टिन्जेन्स। जस्तै प्रोस्टेटको अपरेसन गर्यो, अपरेसन गरेपछि तपाईहरुले सुन्नुभयो होला कि मान्छेको पिसाबमै चुइरहेको छ, त्यसलाई चाहिँ टोटल इन्कन्टिन्जेन्स भन्छ। र पिसाब चुइने समस्यालाई हामीले साधारण रूपले लिन मिल्दैन। किन मिल्दैन भन्दाखेरि जस्तै हाम्रो ढोकामा तालचा छ तर भित्र चोरी भयो, तालचा फुटेको पनि छैन तर भित्र चोरी भयो भन्नुको मतलब हाम्रो पिसाबको नलीमा तालचा हुन्छ। मैले यहाँ देखाउँदैछु तपाईलाई, यो पिसाबको नली भयो, यो नलीमा यहाँनिर तालचा हुन्छ। यो तालचाको काम के हो भन्दाखेरि हामीलाई पिसाब लायो भने बल्ल चाहिँ यो तालचा खोल्ने, तर यो तालचा हुँदाहुँदै पनि पिसाब चुइयो भने हामीले यसलाई चाहिँ साधारण रूपले लिन मिल्दैन र यसले के जनाउँछ भन्दाखेरि लामो समयदेखि पिसाबको समस्या भइरहेको छ र यसलाई चाहिँ राम्ररी एड्रेस गर्नुपर्छ, नै त यसले समस्या झन् बढाउँदै जान्छ र पछि गएर पिसाब रोकिने अवस्था पनि आउन सक्छ। र विशेष गरेर यो इन्कन्टिन्जेन्सको समस्या डायबिटिज भएको बिरामीहरूमा अथवा चाहिँ प्रोस्टेट धेरै बढिसकेको बिरामीहरूमा बढी जसो यो देखिन्छ। प्रोस्टेटको के अरे बढेको मात्रा त अहिले रिसेन्टली 2-3 महिना अगाडि चाहिँ उ गरेर हेर्दाखेरि चाहिँ अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि चाहिँ त्यो मात्रा त्यस्तो बढेको देखिन्न, ठिकै छ भन्ने कुरो भएको थियो। तर अब समस्याको हकमा सुरुवात चाहिँ भएको जस्तो लाग्छ। अब त्यो अलिअलि कहिले हुन्छ कहिले हुने त्यो पिसाब फेरिसकेपछि पिसाब कति बाँकी हुन्छ त्यो लेखा छ अल्ट्रासाउन्डमा? के रे डाक्टर साहब? पोस्ट भोइड रेसिडुअल युरिन भनिन्छ। पिसाब फेरिसकेपछि कति पिसाब बाँकी भइरहेको छ? त्यस्तो त बाँकी भएको चाहिँ लाग्दैन। त्यसपछि 2-3 घण्टापछि अनि बल्ल फेरि पिसाब होइन होइन, त्यो अल्ट्रासाउन्डको रिपोर्टमा के लेखेको छ? पिसाब फेरिसकेपछि पिसाब बाँकी हुन्छ कि हुँदैन? मैले भने जस्तो कुनै कुनै बेला चाहिँ पिसाब सकियो भन्यो, थोरै चाहिँ 5-7 ml चाहिँ मैले बुझेँ। हजुरले त्यो पिसाब फेरिसकेपछि कति पिसाब बाँकी हुन्छ त्यो रिपोर्टमा लेखेको छ कि छैन हजुरको? त्यो रिपोर्टमा त्यस्तो छैन भन्ने कुरा आयो। हो, तपाईले एकचोटि हेर्नुस् त्यो रिपोर्ट, प्राय जसो लेख्दै दिन्थ्यो। हजुर, हामीले पिसाब फेरिसकेपछि म फेरि भन्न चाहन्छु आज सम्पूर्ण दर्शकहरूलाई कि यो प्रोस्टेटको साइज डजन्ट म्याटर एनिथिङ। हजुर, प्रोस्टेटको साइज 20 मात्र हुन सक्छ तर उसलाई पिसाबको समस्या धेरै हुन सक्छ। हजुर, धेरै जसो मान्छेहरूले प्रोस्टेटको साइज मेरो ठिक छ, मेरो तै पनि समस्या भइरहेछ भन्ने कुराहरू आउँछ। हामीले के भन्छौँ, प्रोस्टेटको साइज 15 ग्राम भए पनि पिसाबको समस्या छ भने मेन भनेको सिम्पटम्स हो। यदि प्रोस्टेटको साइज 80 ग्राम छ तर कुनै लक्षण छैन, कुनै सिम्पटम्स छैन भने हामीले त्यसलाई नर्मल मान्छौँ। त्यही भएर मेन हामीले क्लिनिकल सिम्पटम्सहरूको बारेमा चाहिँ बुझ्नुपर्छ। अब हामीले धेरै तपाईहरुलाई चाहिँ जानकारी यो फोटोमा हेर्न सक्नुहुन्छ। हामीले यो फोटोमा किडनी देखाएका छौं। किडनी पछि यो युरेटर भनिन्छ र यो पिसाबको थैली भयो र पिसाबको थैलीको घाँटीमा एउटा ओखर आकारको ग्रन्थि हुन्छ जसलाई चाहिँ हामीले प्रोस्टेट ग्रन्थि भन्छौं, पुरुष ग्रन्थि भन्छौं अथवा प्रजनन ग्रन्थि भन्छौं। पुरुष ग्रन्थि भने पनि, प्रजनन ग्रन्थि भने पनि, प्रोस्टेट ग्ल्यान्ड भने पनि यो सब एउटै हो र प्रोस्टेटको नाम प्रजनन ग्रन्थि भएको हुनाले यसले प्रजनन क्रियामा पनि भाग लिँदो रहेछ। र प्रोस्टेटको काम के हो भन्दाखेरि यसले एउटा तरल पदार्थ बनाउँछ जसले वीर्यलाई हुर्कन मद्दत गर्छ र अगाडि बढ्न मद्दत गर्छ। र यदि प्रोस्टेट ग्ल्यान्ड बिरामी भयो भने पुरुषहरूको प्रजनन क्रियामा चाहिँ यसले अवरोध ल्याउँछ। त्यही भएर हामीले प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ प्रजनन अथवा चाहिँ रिप्रोडक्टिभ हेल्थसँग पनि जोडिरहेका छौँ। र नेपालको जनसङ्ख्या 3 करोड छ भने 1.5 करोड हामी पुरुष छौँ भनेपछि 1.5 करोड पुरुषहरूको कुरा भयो प्रोस्टेट ग्ल्यान्ड भनेको। र फेरि प्रोस्टेट ग्ल्यान्डले गर्ने भनेको अर्को समस्या शीघ्र पतन र यौन दुर्बलता।
त्यसले अप्रत्यक्ष रूपले 1.5 करोड महिलालाई पनि असर पार्यो। त्यही भएर हामीले यो प्रोस्टेट ग्ल्यान्डको समस्या एउटा परिवारको समस्या हो भन्दै आएका छौँ। तपाईहरु एग्री हुनुहुन्छ हो है? अब प्रोस्टेट ग्ल्यान्डको समस्या के हुन्छ त? प्रोस्टेट ग्ल्यान्डमा के समस्या हुन्छ त? सबैलाई मनमा खुल्दुली होला के हुँदो रहेछ त प्रोस्टेट ग्ल्यान्डमा? प्रोस्टेट ग्ल्यान्डमा जम्मा 1 2 3 तीनटा समस्या बाहेक प्रोस्टेट ग्ल्यान्डमा समस्या हुँदैन। जस्तै ग्यास्ट्राइटिस भनौं, कमन रोग हो। त्यस्तै गरेर प्रोस्टेटमा हुने इन्फेक्सनलाई चाहिँ हामीले प्रोस्टाटाइटिस भन्छौँ। यो घर घरमा छ र यो प्रोस्टाटाइटिस 50 वर्षभन्दा कम उमेरका पुरुषहरूमा यो प्रोस्टाटाइटिसको समस्या देखा पर्छ। चाहे 16 वर्षको होस्, 18 वर्षको होस्, 20 वर्षको होस्, 25 30 35 40 उनीहरुमा कोहीले कुनै डाक्टरका जाँदाखेरि तपाई कुन पेशामा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ भन्ने सोधेको छ कि छैन? कुनैले सोध्नु हुन्छ? कुराकानी हुँदा सोध्न सकिन्छ। भए पनि रोग त कम हुनेवाला छैन। जस्तै भनौं न, हार्ट एट्याक बिजनेसम्यानलाई बढी हुन्छ कि हाउसवाइफलाई बढी हुन्छ? हजुरहरुको विचारमा कसलाई बढी होला? बिजनेसम्यानलाई नै बढी होला। एक्ज्याक्टली। भनेपछि पेशा अनुसार पनि पिसाब मुटुको समस्या कोहीलाई कम कोहीलाई बढी हुँदो रहेछ। त्यस्तै पेशा अनुसार पनि पिसाबको समस्या कोहीलाई कम कोहीलाई बढी हुन्छ। पेशा अनुसार पनि प्रोस्टेट ग्ल्यान्डको समस्या कोहीलाई कम कोहीलाई बढी हुन्छ। अब कुन पेशामा भएको मान्छेहरूलाई पिसाबको समस्या हुन्छ? जनरली चेयरमा बस्नेहरूलाई बढी हुन्छ। एक्ज्याक्टली। जुन पेशामा पिसाब रोक्नु पर्ने, च्याप्नु पर्ने बाध्यता छ, त्यो पेशामा भएको मान्छेहरूलाई पिसाबको समस्या बढी हुन्छ। जस्तै टिचर, मलाई 1000 किलोमिटर टाढाबाट म टिचर हो भने यो मेरो बिरामी भन्छु। किन भन्दाखेरि क्लासभित्र छिर्यो, घन्टी नलाएसम्म ऊ बाहिर निस्किन पाउँदैन भनेपछि उसलाई पिसाब च्याप्ने बानी हुन्छ। वकिल साहबहरू, न्यायाधीशहरू, त्यसपछि गएर जति पनि सेक्युरिटी गार्डहरू छन्, पसलमा बस्ने मान्छेहरू, ड्राइभरहरू, क्यासमा बस्ने मान्छेहरू, भनेपछि यसको लिस्ट, एकाउन्टेन्टहरू, भनेपछि यसको लिस्ट लामो छ। त्यही भएर हामीले पेशा सोध्नु जरुरी छ। तपाई कुन पेशामा हुनुहुन्छ? यति सुन्ने बित्तिकै हामीलाई जसले बुझेको छ उसले चाहिँ धेरै कुरा थाहा पाउन सक्छ। र वीर्य र प्रोस्टेट ग्ल्यान्डको सम्बन्ध कस्तो छ भन्दाखेरि हामीले दुईटा बाल्टी लियौँ। वीर्य र प्रोस्टेट ग्ल्यान्डको सम्बन्ध कस्तो छ भन्दाखेरि हामीले दुईटा बाल्टी लियौँ। एउटा बाल्टीमा हामीले पानी फेर्यौँ र एउटा बाल्टीमा हामीले 1 महिनामा पानी फेर्यो भने के हुन्छ? मैलो हुन्छ। मैलो हुन्छ। सेतो लाग्छ, संक्रमण हुन्छ। अब हुँदो के रहेछ भन्दाखेरि जुन पेशामा वीर्य कम खर्च हुन्छ, ढिलो खर्च हुन्छ अथवा चाहिँ खर्च हुँदैन, त्यो पेशामा भएको मान्छेहरूलाई चाहिँ प्रोस्टेट ग्ल्यान्डको समस्या बढी हुन्छ। अब यो पेशा कुन हो भनेपछि आर्मीमा परिवारबाट टाढा बस्नुपर्छ, सशस्त्र पुलिस, जनपद पुलिस, सरकारी ओहदामा जो मान्छेहरू हुनुहुन्छ परिवारबाट छुट्टिएर बस्नुपर्ने, त्यस्तो मान्छेहरूको वीर्य खर्च हुँदैन। अहिले लाखौंको संख्यामा नेपाली दाजुभाइहरू चाहिँ विदेशिएका छन्। उनीहरूको चाहिँ परिवारसँग हुँदाखेरि जुन वीर्य खर्च हुनुपर्ने त्यो खर्च हुँदैन र वीर्य लामो समयसम्म खर्च नभएपछि प्रोस्टेट ग्ल्यान्डमा संक्रमण हुन्छ, जसलाई चाहिँ हामीले प्रोस्टाटाइटिस भन्छौँ। र अर्को के हुन्छ भन्दाखेरि उमेर बढ्दै गएपछि 40 नागिसकेपछि हामी सेक्सुअली पनि त्यति एक्टिभ हुँदैनौँ, जसले गर्दाखेरि वीर्य जुन नियमित खर्च भइराख्नु पर्ने त्यो खर्च हुँदैन।
अनि त्यस्तो मान्छेहरूमा के हुन्छ भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको इन्फेक्सन हुन्छ, प्रोस्टाटाइटिस। जस्तै यो औँलामा घाउ भयो भने के हुन्छ, यो सुनिन्छ। त्यस्तै गरेर प्रोस्टेट ग्ल्यान्डमा घाउ भयो भने त्यो सुनिन्छ र अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि त्यो त्यसको साइज बढेको पाउँछ। अनि डाक्टरहरूले के गरिदिनुहुन्छ भन्दाखेरि ल अब प्रोस्टेट ग्ल्यान्ड बढ्यो कि त अपरेसन गर्नु पर्यो कि त प्रोस्टेट ग्ल्यान्डको औषधि खानु पर्यो। तर इन्फेक्सनको लाइनमा त्यो बिरामीहरूले ट्रिटमेन्ट पाउँदैनन्। अनि जसले गर्दाखेरि झन्झन इन्फेक्सन बढ्दै गएर पछि प्रोस्टेट ग्ल्यान्डमा कस्तो किसिमको मासु पलाएको छ, राम्रो किसिमको मासु पलाएको छ कि नराम्रो किसिमको मासु पलाएको छ, क्यान्सर हुने सम्भावना छ कि छैन भनेर एउटा रगतबाट जाँच गरिन्छ, जसलाई चाहिँ पिएसए भनिन्छ, प्रोस्टेट स्पेसिफिक एन्टिजेन अथवा पिएसए। म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँको उमेर 45 वर्षभन्दा माथि छ भने तपाईँले हरेक वर्ष पिएसए को जाँच गराउनु। यो पिएसए को नर्मल भ्यालु 0 देखि 4 हुन्छ र 4 भन्दा माथि गयो भने कि त प्रोस्टेट ग्ल्यान्डमा इन्फेक्सन छ कि त प्रोस्टेट ग्ल्यान्डमा नराम्रो किसिमको मासु पलाउने सम्भावना छ भनेर हामीले बुझ्न सक्छौँ। त्यही भएर हामीले चाहिँ नियमित रूपले चाहिँ बिते खर्च गर्न सकेनौँ भने पनि यसले प्रोस्टेट ग्ल्यान्डलाई असर पार्छ। अब आयो प्रोस्टेट ग्ल्यान्डको क्यान्सर। अब कुन कुन मान्छेलाई प्रोस्टेट ग्ल्यान्डको क्यान्सर हुने सम्भावना बढी हुन्छ भन्दाखेरि एउटा त डायबिटिज भएको बिरामीहरूमा रोगसँग लड्ने शक्ति कम हुन्छ र त्यस्तो मान्छेहरूमा प्रोस्टेट ग्ल्यान्डको क्यान्सर हुने सम्भावना बढी हुन सक्छ। दोस्रो, जुन जुन पेसामा अथवा जुन मान्छेको वीर्य लामो समयसम्म खर्च हुँदैन त्यो मान्छेहरूको चाहिँ पिसाबमा प्रोस्टेट ग्ल्यान्डको इन्फेक्सनले गर्दाखेरि पछि गएर चाहिँ प्रोस्टेट ग्ल्यान्डको क्यान्सर हुन सक्छ। मेरो एकजना बिरामी हुनुहुन्थ्यो, उहाँको विवाह भयो र विवाह हुने बित्तिकै 1-2 महिनामा डिभोर्स भयो। त्यसपछि उनको सेक्सुअल लाइफ भएन र पछि उमेर बढ्दै जाँदाखेरि उहाँको प्रोस्टेट ग्ल्यान्डको क्यान्सर भएर उहाँ चाहिँ बित्नु पर्यो। त्यही भएर हामीले साधारण कुराहरू सुनाउन जरुरी छ, सम्झाउन जरुरी छ। अब कुरा आउँछ प्रोस्टेट ग्ल्यान्ड र जिन्सको पाइन्ट, कटराइजको पाइन्ट, टाइट अन्डर पाइन्ट। कतिजना मध्ये तपाईहरुले प्राय जसो जिन्सको पाइन्ट लाउनुहुन्छ, कटराइजको पाइन्ट लाउनुहुन्छ? अनम्युट गरेर बोल्न सक्नुहुन्छ सरहरु। हाम्रो कटराइजको लाउने गर्छु सर तपाईको कुरा नि राख्नु होला। अब यो डाक्टरले के भन्यो, पाइन्टको कुरा गर्यो, के कुरा गर्यो भन्नु होला, तर हामी डाक्टरले चाहिँ साधारण कुरा बुझाउनु पर्छ पेशेन्टलाई। डाक्टर साहबलाई मेरो म कुरा राखौं केही? हजुर राख्नुस्। हस्। अनि म चाहिँ उमेरले 66 वर्ष भए। मैले 2 वर्ष अगाडि पोस्टेटको चाहिँ अपरेसन गरे। इन्डियाको चाहिँ मेदान्तमा गएर त्यहाँ पुगेको बेला थियो, त्यही गरे। र त्यसपछि चेकअप गरेका छैन। ठ्याक्कै कोरोना सुरु भयो। हजुर। त्यसपछि हस्पिटलतिर गएको छैन। प्रब्लम पनि देखिया छैन। 15 दिन जति मलाई प्रब्लम भयो, त्यहाँ भएन। त्यो भन्दा अगाडि मैले 8 वर्ष जस्तो औषधि खाएँ। हजुर। र मेरो समस्या के थियो भन्दाखेरि म चाहिँ बैंकिङ सेक्टरमा काम गर्ने, मलाई त्यहाँ पनि सोधेको थिए क्या, बस्ने मान्छेहरुमा अथवा बैंकमा काम गर्ने त मिटिङ सिटिङ भइरहने, एकछिनमा जाउँला भन्ने त्यो कुराहरु चाहिँ मलाई त्यहाँ गुप्ता भन्ने डाक्टर साहब हुनुहुन्थ्यो। नर्मदा गुप्ता। नर्मदा गुप्ता हो, उहाँले गरे हो। हो, मेरो रिलेटिभ हो उहाँ चाहिँ। ए, उहाँले गर्नुभएको। अनि त्यो चाहिँ नि उहाँले सोध्नु भएको थियो मलाई, डाक्टर साहबले भने जस्तै यस्ता धेरै कुराहरु सोध्नु भएको थियो। र नेपालमा पहिले सोधेको थियो कि थिएन तपाईलाई प्रोफेसन के हो भनेर? हजुर, नेपालमा चाहिँ सोधेको थियो कि थिएन? थिएन। त्यही त, यहाँ त कुरै अर्को छ। मैले चाहिँ नि यहाँ त्यो गेवाली डाक्टर साहब हुनुहुन्थ्यो एउटा, उहाँलाई देखाउँथे। हजुर। उहाँले त्यो सोध्नु भएन। टेस्टहरु अरु चाहिँ त्यो फ्लो टेस्टहरु यताउता हुन्थ्यो। अनि अब चाहिँ नि उ गरेर हेर्ने हुन्थ्यो, त्यसको पिसाब कति बाँकी रह्यो भनेर। त्यो सबैतिर थियो। र अब मलाई चाहिँ नि यो अब कति वर्ष अहिलेसम्म त अहिले त मलाई एकदम त्यस्तो उ छैन। प्रब्लम भनेको अहिले एउटा के प्रब्लम हुन्छ भन्दा बेलुकी
एकपटक कहिलेकाहीँ 2 पटक पिसाब होला राति। दिउँसोको फ्लो त्यस्तो तपाईले अपरेसन गराउनु भन्दा अगाडि के औषधि खाइरहनु भएको थियो? मैले 2टा औषधि खान्थेँ। एउटा चाहिँ के फोर भन्ने एउटा थियो। जेट फ्लो? हजुर, जेट फ्लो कि के? जेट फ्लो होइन, क्युरिम्याक्स एउटा खान्थेँ। त्यस पछाडि अर्को एउटा चाहिँ नि हजुर त्यो चाहिँ बिर्सेँ हो, फिनाक्स। यस, त्यो खान्थेँ मैले। कति खानुभयो त्यो? 8 वर्ष खानु? 8 वर्ष खाएँ मैले। 8 वर्ष खाएँ। यहाँ चाहिँ अब अपरेसन गर्ने भन्दा सकेसम्म तपाईँले औषधि खानुहोस्, अपरेसन गर्ने त्यति ऊ भयो भने के भयो भने गाह्रो होला के होला भन्ने हो। अलि अपरेसन गर्दा झन् गाह्रो पो हुन्छ कि भने जस्तो खालको सजेसन भयो के। अनि त्यो गरेपछि अनि मैले चाहिँ पछि चाहिँ त्यहाँ गएर देखाउँदाखेरि मेरो 63 ग्राम रहेछ। अनि उहाँले के भन्नुहुँदा तेरो 63 ग्रामको प्रब्लम होइन, यो ठुलो भए पनि फरक पार्दैन, तर ब्लकेज र जुन तँलाई गाह्रो मेरो प्रब्लम चाहिँ कस्तो भन्दा अहिले हाम्रो गोतबहादुर सरले भने जस्तो टोयलेटमा अर्को मान्छे गएर पिसाब लागेर जान पर्यो भने त्यो सुरुवालमा खुस्किने स्थिति, त्यो चाहिँ रोक्न गाह्रो। सबभन्दा मलाई प्रब्लम त्यो, रोक्न गाह्रो र अब फ्लो पनि कम। बसेर धेरै जसो म त्यो टुक्रुको बसेर चाहिँ नि प्यानमा बसेर गर्न खोज्थेँ। त्यसले गर्दाखेरि त्यो चाहिँ नि फ्लो कम हुने। अब चाहिँ नि निख्रिने चाहिँ त्यसरी बस्दाखेरि निख्रिन्छ भन्ने कन्सेप्टले त्यसरी बस्ने गरेका थिएँ। त्यो थियो। र अब अहिले मैले अपरेसन गरिसकेपछि मलाई प्रब्लम भनेको चाहिँ पिसाबले च्यापे बेला त्यो जरा जुन प्रजनन अङ्गको चाहिँ फेद हुन्छ, त्यो फेदमा चाहिँ नै टस्स दुख्छ। त्यो चाहिँ अलिकति बढी च्याप्यो भने। अरू प्रब्लम चाहिँ छैन त्यस्तो। अब अहिले फ्लोहरू सबै ठिक छ। तर यो कति वर्ष जाला डाक्टर साहबलाई मेरो चाहिँ? अब हामीले के एडभोकेसी गरिरहेछौँ भन्दाखेरि नि, हजुर, कि सकेसम्म प्रोस्टेटको अपरेसन भनेको अन्तिम विकल्पलाई चाहिँ हामीले लिनु पर्यो। प्रोस्टेटको अपरेसन भनेर हाम्रो पहिलो विकल्पमा चाहिँ आउनु भएन। र प्रोस्टेटको अपरेसनको पछिको समय चाहिँ कोही धेरै लक्की छ भने मात्र त्यस्तो समस्याहरू हुँदैन, नाइ त एकचोटि दाढी काटेपछि फेरि बढ्छ। त्यस्तै एकचोटि प्रोस्टेट ग्ल्यान्डलाई खुर्क्यो भने त्यो फेरि बढ्छ। त्यस्तो पेसेन्टहरूमा पिसाबको नली साँघुरो भएर जान्छ, खुम्चिन्छ, जसलाई चाहिँ स्ट्रिक्चर भन्छौँ, र पिसाबको इन्फेक्सनहरू भइराख्छ। र त्यस्तो बिरामीहरूमा पिएसए जुन चाहिँ प्रोस्टेट स्पेसिफिक एन्टिजेन छ त्यो हामीले गराउँछौँ। प्रोस्टेटमा इन्फेक्सन छ कि नराम्रो किसिमको मासु पलाउने सम्भावना छ, त्यो पनि बढेको पाइन्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको अपरेसन पछि पनि समस्याहरू आउँछ। र प्रोस्टेट ग्ल्यान्डको अपरेसन अब साइजको अनुसारले हामीले प्रोस्टेट ग्ल्यान्डको अपरेसन गर्न मिल्दैन। मेरो एउटा बिरामी हुनुहुन्थ्यो, उहाँको प्रोस्टेट ग्ल्यान्डको साइज 75 ग्रामको थियो। त्यही हेटौडाको एकजना अग्रवाल हुनुहुन्छ, र उहाँलाई चाहिँ पिसाबमा खासै धेरै समस्या थिएन। र उहाँलाई चाहिँ हामीले औषधि पनि सुरु गऱ्यौँ। र यही औषधि 3-4 वर्षको कालमा उहाँको प्रोस्टेटको साइज घटेर 22 ग्राम जति भइसक्यो। र उहाँलाई अहिलेसम्म अपरेसन गर्नु परेको छैन। र त्यही भएर हामीले जुन मेडिसिन दिन्छौँ, अब अघि नै मैले भने प्रोस्टेट ग्ल्यान्डमा 3 किसिमको समस्या हुन्छ। एउटा प्रोस्टेट ग्ल्यान्डमा इन्फेक्सनको लाइनमा धेरै जसो ट्रिटमेन्ट हुँदैन बिरामीहरूको। तुरुन्तै त्यस्तो बिरामीहरूलाई क्युरिम्याक्स, फिनास जस्तो औषधिहरू हामीले दिइहाल्छौँ। अब त्यसले पिसाब फेर्न सजिलो मात्र बनाउँछ, तर इन्फेक्सनले गर्दा प्रोस्टेट ग्ल्यान्ड सुन्निएको छ भने त्यसमा यसले केही पनि कमी ल्याउँदैन। त्यो प्रोस्टेट ग्ल्यान्डमा इन्फेक्सन छ कसरी थाहा पाउने भन्दाखेरि त्यसलाई थाहा पाउनलाई कि त हामीले प्रोस्टेट ग्ल्यान्डको जाँच गर्नु पर्यो। प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ हामीले प्रोस्टेट ग्ल्यान्ड छ, हामीले
यो फोटोमा म देखाउन चाहन्छु एकचोटि यो जुन चाहिँ हामीले मलद्वारबाट औँला राखेर यो प्रोस्टेट ग्ल्यान्ड मलद्वारबाट मात्र छाम्न मिल्छ र त्यही भएर हामीले औँला हालेर प्रोस्टेट ग्ल्यान्डलाई छाम्छौँ र छाम्दाखेरि यदि प्रोस्टेट ग्ल्यान्ड दुखेको छ छाम्दाखेरि खिच्दाखेरि यदि दुख्छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डमा इन्फेक्सन भएको छ तर अहिलेको समयमा प्राय एकदम कमै डाक्टरहरूले त्यो प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ मलद्वारबाट औँला राखेर छामेको पाइन्छ र त्यस्तो बिरामीहरूको त्यतिकै अपरेसन भइसकेका हुन्छ र म कहाँ धेरै बिरामीहरू आउनुहुन्छ 50 वर्ष 60 वर्ष 65 वर्ष नागेका बिरामीहरू र हामीले छाम्दाखेरि उहाँको प्रोस्टेट ग्ल्यान्डमा इन्फेक्सन भएको पाइन्छ र त्यस्तो बिरामीहरूमा इन्फेक्सनको दबाईहरू हामीले सुरु गर्यो भने त्यो बिस्तारै प्रोस्टेट ग्ल्यान्डको साइज कम भएर पिसाब फेर्न सजिलो हुँदै जान्छ त्यही भएर हामीले प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ सजिलै जोगाउन सक्छौँ र अघि हामीले कुरा गर्दै थियौँ जिन्सको पाइन्ट कटराइजको पाइन्ट र टाइट मलाई त्यो कुरो पनि सोध्नु चाहन्छु कि हामीले म मोस्टली जिनको प्यान्ट लाउने उहाँले चाहिँ नि तपाईँको जिनको प्यान्ट राम्रो हुँदैन अब हामीले अब हेर्नुहोस् अब म त गजब लाग्यो नर्मदा गुप्ता र हाम्रो कुराहरू मलाई तपाईँको माध्यमबाट थाहा भयो तर हामीले जिन्सको पाइन्ट कटराइजको पाइन्ट टाइट प्यान्टी र यदि तपाईँ फलाममा काठमा चिसोमा बस्नुहुन्छ भने त्यो चाहिँ प्रोस्टेट ग्ल्यान्डको लागि चाहिँ एटम बम हो किन एटम बम भन्छौँ हामीले प्रोस्टेट जिन्सको पाइन्ट कटराइजको पाइन्टलाई चाहिँ भन्दाखेरि तराईमा हामीले पहिला धोती लगाउँथ्यौँ होइन र हो धोती लाउने चलन छ पहिला हामीले तराईमा धोती लगाउँथ्यौँ र पहाडमा दाउदा सुरुवाल पहाडमा पनि धोती लाउने चलन छ होइन उल्टो त थिएन नि हजुर भन्नुको मतलब ठाउँ अनुसारको पनि लुगा लुगा चाहिँ लगाउनु हुन्न टाइट लुगा लगाउनु हुन्न भन्ने उहाँले चाहिँ मलाई त्यो कन्सेप्टले जिनको प्यान्ट लाउँछ मैले त्यतिखेर जिनकै प्यान्ट लाएर गएको थिएँ उहाँसँग जिनको प्यान्ट चाहिँ राम्रो होइन ठाउँ अनुसारको लुगा हुँदो रहेछ कि मैले बुझाउनु खोजेको तपाईँहरूलाई यदि हामीले टाइट प्यान्ट लायौँ टाइट कटराइजको प्यान्ट लायौँ जिन्सको प्यान्ट लायो भने त्यसमा के हुन्छ भेन्टिलेसन राम्रो हुँदैन हावाको आवत जावत राम्रो हुँदैन त्यसले गर्दाखेरि के हुन्छ भित्रको टेम्परेचर बढ्छ त्यसले अन्डकोशलाई चाहिँ असर पार्छ अन्डकोशमा भएको सेक्स हर्मोनहरू बन्न पाउँदैन त्यसले गर्दाखेरि त्यो बिरामीहरूमा यौन रुचिमा कमी आउँछ र वीर्य खर्च नभएपछि प्रोस्टेट ग्ल्यान्डमा समस्या हुन्छ त्यस्तो बिरामीहरूमा फङ्गल इन्फेक्सनहरू देखा पर्छ जस्तै हामीले पाउरोटीलाई 2-3 दिनसम्म राख्यो भने के हुन्छ ढुसी पर्छ र हाम्रो के छ हिन्दूहरूमा त्यो मुसलमान जस्तै सर्कमसिजन गरेको हुँदैन छाला काटेको हुँदैन र प्राय जसो उमेर बढ्दै गएपछि त्यो पिसाब फेर्ने मुखमा चाहिँ फोहोर बसिराख्छ र म सम्पूर्ण दर्शकहरूलाई के भन्छु भन्दाखेरि या श्रोताहरूलाई कि अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि बच्चा जन्मेपछि तेल लगाउँछ कि लगाउँदैन पिसाब फेर्ने बाटो वरिपरि तेल लगाउँछ तर हामी ठुलो भएपछि लगाउँदैनौँ भनेपछि आजैबाट इन्फेक्सन हुनु पर्यो बिहान र बेलुका त्यो बाथरुममा तेल राखिराख्ने र नुहाइसकेपछि त्यो लिङ्गको छाला फर्काएर तेल लगाउने अनि छोप्ने तपाईँले तोरीको तेल लगाए पनि हुन्छ बेबी जोन्सन तेल लगाए पनि हुन्छ कोकोनट ओइल लगाए पनि हुन्छ एक्स्ट्रा भर्जिन कोकोनट तेल भन्ने आउँछ एक्स्ट्रा भर्जिन त्यसले के गर्छ इन्फेक्सन हुन दिँदैन र लिङ्गलाई कडा राख्न पनि मद्दत गर्छ एक्स्ट्रा भर्जिन कोकोनट ओइल र त्यही भएर प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ हेल्दी राख्न अथवा कसैलाई प्रोस्टेट ग्ल्यान्डको समस्या हुन सक्छ प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ समस्या हुन नदिनलाई के गर्ने त्यो सब कुराहरू हामी तपाईहरुलाई आज भन्दै जानेछौँ अब हाम्रो समय कति बजेसम्म हो हाम्रो सर समय सर पौने 8 सम्म जान सक्छौं डाक्टर साहब 7:45 सम्म जान सक्छौं
सर सानो कुरो म पनि राखौँ। हस् हस् आयर सर बोल्नु। हस् धन्यवाद। डाक्टर साहब नमस्कार, सबैलाई नमस्कार। मेरो सन्ध्याकालीन म धेरै कुरो त राख्न मैले चाहेन, किनभने म हिजो मात्रै हजुर कहाँ आएर चेकअप गराएर आएको पनि हो। अनि यहाँ मैले एउटा कुरो के जान्न चाहे भने सरले भन्नुभएको भन्दा अलिक फरक कुरो छ। कुरो के भने यो हाम्रो चाहिँ त धर्मशास्त्रले ब्रह्मचर्य पालन गर्नुपर्छ, वीर्य भनेको शरीरको शक्ति हो, एउटा तेज हो, यसको रक्षा गर्नुपर्छ भन्ने छ। र कतिपय साधु सन्त महात्माहरू बाल ब्रह्मचारी पनि रहेका छन्, सुनिन्छन्, देखिन्छन्। त यस्तो समस्या चाहिँ उहाँहरूमा हुन्छ कि हुँदैन? अब यो यदि हाम्रो यो शारीरिक सम्पर्क नै यसको एउटा निराकरण हो भने त्यो नगर्नेलाई के हो त? उनीहरूको लागि यो प्रकृतिले त त्यस्तो चाहिँ दिएको हुनुपर्ने हो, बचावटको पनि त्यस्तो विकल्पको कुरो पनि त हुनुपर्ने हो नि त। प्रकृतिले जुन चाहिँ हाम्रो शरीरको संरचना छ यो के हो? मैले यति कुरो जान्न चाहे। हस् धन्यवाद। अब के छ भन्दाखेरि साइन्स भनेको त्यसैले ढोका लगाइदिनु, साइन्स भनेको साइन्सकै कुरा गर्नुपर्छ कि हामीले। अब पहिला ब्रह्मचारी हुन्थ्यो के हुन्थ्यो त्यसको कुनै एभिडेन्स छैन। पहिला जुन ब्रह्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूले विभिन्न किसिमको योगाहरू, एक्सर्साइजहरू, आसनहरू गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डमा ब्लड सर्कुलेसन राम्रो गराउँथ्यो। त्यही भएर त्यस्तो मान्छेहरूलाई चाहिँ प्रोस्टेट ग्ल्यान्डको समस्या अलिक कम हुन्थ्यो मेरो विचारमा। अब हामीले त योगा गर्ने मान्छेहरू, विभिन्न किसिमको व्यायाम गर्ने मान्छेहरूलाई चाहिँ ब्लड सर्कुलेसनको कुरा रहेछ अर्को। र म आज एकदम जरुरी कुरा के भन्न चाहन्छु भन्दाखेरि जसरी हामीले प्रिडिक्ट गर्न सक्छौँ मुटुभन्दा पातलो रक्तनली चाहिँ अब हामीले समय कम छ, मुटुभन्दा पातलो रक्तनली चाहिँ हाम्रो लिङ्गमा हुँदो रहेछ। र यदि कोहीलाई यौन दुर्बलता छ, लिङ्गमा कडापन कम छ भन्ने यसले के बुझाएको भन्दाखेरि त्यस्तो मान्छेहरूलाई चाहिँ हार्ट एट्याक हुनेवाला सम्भावना छ। त्यही भएर इरेक्टाइल डिस्फङ्क्सन इज अ अर्ली वार्निङ फर हार्ट डिजिज। र यो प्रोस्टेट ग्ल्यान्डमा इन्फेक्सन भयो भने पनि त्यसले यौन दुर्बलता गराउँछ। र लामो समयसम्म यौन दुर्बलता भएको बिरामीहरूलाई चाहिँ हामीले कार्डियक इभ्यालुएसन गराउनै पर्छ। र यदि कार्डियक इभ्यालुएसन मैले नर्वेमा हुँदाखेरि धेरै बिरामीहरूलाई जुन चाहिँ म कहाँ यौन दुर्बलताको समस्या लिएर आएँ, पछि एन्जियोग्राफी गर्दाखेरि कोहीको 2 ठाउँमा कोहीको 3 ठाउँमा चाहिँ ब्लक भएको पाइयो कोरोनरी आर्टरी। त्यही भएर यो प्रोस्टेट ग्ल्यान्डको कुरा गर्दाखेरि हामीले यौन दुर्बलता, शीघ्र पतन र फेरि प्रोस्टेट यौन दुर्बलता मुटुसँग पनि जोडिएको कुराहरू चाहिँ हामीले यहाँ राख्न सक्छौँ। अरू प्रश्नहरू, जिज्ञासाहरू केही छन् हजुरहरूको? रिमाल सर हजुरको केही छ जिज्ञासा? रिमाल सर, रिमाल सर। डाक्टर साहब हजुर, यो महिलाको पिसाब चुइने समस्या हुन्छ नि पुरुषको जस्तै, त्यो चाहिँ प्रोस्टेटको समस्या हो कि त्यो छुट्टै हो महिलाको? फेरि के हो? होइन, महिलाहरूमा प्रोस्टेट ग्ल्यान्ड हुँदैन। हजुर, तर के हुन्छ भन्दाखेरि यो राम्रो प्रश्न उठाउनु भयो तपाईँले। महिलाहरूको चाहिँ के हुन्छ भन्दाखेरि महिनावारी हुँदाखेरि एउटा हर्मोन बन्छ एस्ट्रोजेन भन्ने हर्मोन, त्यसले पाठ्यहरूलाई पनि चिप्लो बनाइराख्छ र पिसाबको बाटोलाई पनि चिप्लो बनाइराख्छ। हजुर। अब महिनावारी रोकिएपछि के हुन्छ भन्दाखेरि त्यस्तो महिलाहरूको त्यो हर्मोन बन्दैन। अब जाडोमा हामीले के हुन्छ, हातहरू फुट्न थाल्छ। त्यस्तै गरेर त्यो हर्मोनले चिप्लो नबनाएपछि त्यो पिसाब फेर्ने बाटोहरूको छालाहरू फुट्न थाल्छ। हजुर। जसले गर्दाखेरि महिलाहरूमा इन्फेक्सन चाँडै हुन्छ। जसले गर्दाखेरि त्यस्तो महिलाहरूमा पिसाब चुइने समस्या बढी हुन थाल्छ। जस्तै भनौँ हामीले स्ट्रेस इन्कन्टिनेन्स भनौँ
खोक्दाखेरि हाँस्दाखेरि पिसाब चुहिराख्ने एक्ज्याक्टली त्यो हजुर यसलाई के भन्छौँ हामीले स्ट्रेस इन्कन्टिनेन्स र त्यो समस्या प्रायः जसो धेरै महिलाहरूको पाइएको छ। त्यही भएर हामीले त्यस्तो महिलाहरूमा चाहिँ इन्फेक्सनको लाइनमा जाँच गराएर पिसाबको रुटिन जाँच, पिसाबको कल्चर, अल्ट्रासाउन्ड एउटा र अल्ट्रासाउन्डमा पनि पिसाब फेरिसकेपछि कति पिसाब बाँकी भइरहेको छ त्यो पनि हेर्नु पर्यो। र त्यस्तो महिलाहरूलाई हामीले के सल्लाह दिन्छौँ भन्दाखेरि पिसाब फेर्ने बाटो वरिपरि त्यही तेल लगाउनु पर्यो, तुरीको तेल अथवा नरिवलको तेल अथवा बेबी जोन्सन ओइल लगाउनु पर्यो। र अर्को एउटा हर्मोन भएको चाहिँ ओइन्टमेन्ट पाउँछ, एस्ट्रोजेन हर्मोन भएको, जसलाई चाहिँ हामीले एभालोन और प्रिमारिन भन्छौँ। त्यो पनि हामीले बिहान बेलुका लगाउने बानी गर्नुपर्छ अनि बल्ल त्यसबाट चाहिँ हामीले राहत पाउन सक्छौँ। रामेश्वर सरको हात उठेको छ। रामेश्वर सर मेरो प्रश्न भइसक्यो सर, म यसलाई ए हात उठेरहेछ ल ल हजुर। अब प्रोस्टेट ग्ल्यान्डसँग यौन दुर्बलता जोडिएको छ र म फेरि एकपटक एउटा स्लाइड मार्फत तपाईँलाई यो यौन दुर्बलतालाई चाहिँ हामीले हल्कामा लिनु हुँदैन भनेर म फेरि भन्न चाहन्छु। र यदि कोहीलाई चाहिँ यौन दुर्बलता भइरहेको छ भने उहाँले चाहिँ अवश्य पनि आफ्नो इको गराउनुहोस्, मुटुको इको कार्डियोग्राफी र चाहिँ स्ट्रेस जुन चाहिँ टिएमटी हुन्छ, स्ट्रेस टिएमटी टेस्ट, त्यो पनि गराउनुहोस् भनेर भन्न चाहन्छु। र फोटो मार्फत म देखाउन चाहन्छु यो यौन दुर्बलता कसरी हुन्छ, किन हुन्छ भनेर। हामीले यो मान्छेको कडा लिङ्ग भयो, यो शिथिल हुँदै गयो र यो प्रोस्टेट यो भनेको युरेथ्रा भयो, हाम्रो यो प्रोस्टेट ग्ल्यान्ड भयो। ख्याल लिइदिनुहोस्, त्यति धेरै हुन्छ मलाई त ल्याएर राख्दिनुहोस्। भनेपछि यो पिसाबको नली भयो, यो प्रोस्टेट ग्ल्यान्ड भयो, यो पिसाबको थैली भयो र यो अन्डकोश भयो। र प्रायः जसो यौन दुर्बलता किन हुन्छ भन्दाखेरि के ब्रेनमा केही समस्या भयो भने पनि त्यसले चाहिँ यौन दुर्बलता गराउँछ। ब्रेनबाट लिङ्गसम्म पुर्याउने नसामा केही कमजोरी भयो भने पनि त्यस्तो मान्छेलाई यौन दुर्बलता हुन्छ। र यो अन्डकोश, यसले सेक्स हर्मोन पनि कम बन्यो भने पनि त्यसले पनि यौन दुर्बलता गराउँछ। र यो लिङ्गमा गएर रगत भरिनु पर्यो, भरिएर मात्र भएन, अट्ठिनु पर्यो। जस्तै हामीले बेलुनमा हावा भर्यौँ अनि त्यसपछि हामीले बेलुनलाई त्यतिकै गाँठो लगाएन भने फुत्किहाल्छ। त्यस्तै गरेर लिङ्गमा रगत त भर्यो तर त्यसमा गाँठो लगाएन भने त्यो फुत्केर लुलो भइहाल्छ। यसैको वरिपरि हाम्रो यौन दुर्बलताको कुराहरू आउँछ। अब के कारणले यौन दुर्बलता हुन्छ भन्दाखेरि कारण के हो त यौन दुर्बलताको भनेपछि अघि नै भने एउटा भास्कुलर इन्सफिसियन्सी, त्यसपछि पेरिफेरल न्युरोप्याथी, डायबिटिज भएको बिरामीहरूमा एपिलेप्सी, स्पाइनल कर्ड इन्जरी, लिङ्गैमा बोसो पलायो भने, मेल सेक्स हर्मोन घट्यो भने, डिप्रेसन एन्जाइटीहरू भयो भने, मेजर सर्जरिज, ओभरवेट, सिस्टेमिक डिजअर्डर, एब्युज अफ अल्कोहल, स्मोकिङ, द साइड इफेक्ट अफ अदर मेडिकेसन। र यौन दुर्बलता अमेरिका जस्तो देशमा चाहिँ के छ भन्दाखेरि 20% पपुलेसनलाई चाहिँ यौन दुर्बलता छ। तर यहाँ नेपालमा जसरी यो आयुर्वेदिकहरूले विभिन्न संस्थाहरूले के भन्छन् भन्दाखेरि हामी ग्यारेन्टीका साथ यौन दुर्बलता निको पार्छौँ। त्यो भनेको सब फेक कुरा हो। र मैले यो यौन दुर्बलतामै काम गरेको आज 18 वर्ष भइसक्यो र यौन दुर्बलतालाई निको पार्न त्यति सजिलो छैन भनेर पनि म भन्न चाहन्छु। र आज हामीले विशेष गरेर म के सन्देश दिन चाहन्छु भन्दाखेरि तपाईहरू प्रोस्टेटको समस्याबाट पीडित हुनुहुन्छ भने नआत्तिनुस्, सर्जरी गराउनु पर्दैन। यदि तपाईले समयमै सल्लाह सुझावहरू लिनुभयो र राम्रो किसिमको अहिले औषधिहरू पनि आइसकेको छ, त्यसलाई चाहिँ सेवन गर्नुभयो भने तपाईलाई चाहिँ अपरेसन गर्नु पर्दैन। र प्राय जसो जसको अपरेसन भएको छ उसको 4-5 वर्षमा फेरि अपरेसन गर्नुपर्ने बाध्यता पनि आउँछ। र त्यही भएर प्रोस्टेट ग्ल्यान्डलाई खै हाम्रो हजुरबाजेहरूलाई त प्रोस्टेटको अपरेसन त गर्नु परेको थिएन,
त्यही गरेर यदि हामीले सही तरिकाले चाहिँ आफ्नो खाना व्यायाम आदि इत्यादिहरू गर्यो भने हामीले प्रोस्टेटको अपरेसन गर्नु पर्दैन। र प्रोस्टेटलाई चाहिँ हेल्दी राख्नलाई हामीले के गर्न सक्छौँ म तपाईँहरूलाई सिकाउँदैछु, ध्यान दिएर सुन्नुहोस्। पहिलो, प्रोस्टेटलाई हेल्दी राख्नलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि पिसाब लागेको 1-2 सेकेन्डभित्र मात्र पनि हामीले पिसाब फेर्ने बानी गऱ्यौँ भने हामी पिसाबको प्रोस्टेट ग्ल्यान्डको समस्याबाट जोगिन सक्छौँ। 50% पिसाब लागेको 1-2 सेकेन्डभित्र हामीले पिसाब फेर्ने बानी गर्नुपर्छ। यदि हामी ड्राइभ गर्न गइरहेछौँ पिसाब फेरेर मात्र जाउँ, यदि हामी मिटिङमा गइरहेको छौँ पिसाब फेरेर मात्र जाउँ, यदि हामी चाहिँ लामो दूरीको बस चढिरहेको छौँ भने पिसाब फेरेर मात्र जाउँ र पिसाब रोक्ने च्याप्ने बानी गर्नु हुँदैन। सुन्दाखेरि साधारण लाग्छ, तर यो बानी मात्र गर्यो भने पनि हामी पिसाबको समस्याबाट प्रोस्टेट ग्ल्यान्डको समस्याबाट जोगिन सक्छौँ। र म फेरि एकपटक फोटोमा देखाउन चाहन्छु तपाईँलाई हामीले पिसाब रोक्दाखेरि के हुन्छ। यदि हामीले पिसाब रोकिरहेछौँ भने यो जति पाल हेरिरहनु भएको छ नि, यो रोक्दाखेरि स्फिन्क्टर यहाँनिर हुन्छ। यो सब पिसाबहरू ब्याकफ्लो भएर प्रोस्टेट ग्ल्यान्ड भित्र जान्छ, रेट्रोग्रेड। र यो पिसाब प्रोस्टेट ग्ल्यान्डमा फर्केर जाँदाखेरि यस्तो मान्छेहरूको प्रोस्टेट ग्ल्यान्डमा चाहिँ इन्फेक्सन हुने, संक्रमण हुने समस्या हुन्छ। त्यही भएर हामीले पिसाब लागेको 1-2 सेकेन्डभित्रै पिसाब फेर्ने बानी गर्नु पर्यो, नम्बर 1। नम्बर 2 मा 24 घण्टामा 4 देखि 5 लिटर तरल पदार्थ खानु पर्यो। नम्बर 3, अघि नै हामीले भन्यौँ पिसाब फेर्ने बाटो वरिपरि तेल लगाउने। नम्बर 4, वीर्य खाली गरिराख्ने, बाल्टी खाली गरिराख्ने। भन्नुको मतलब वीर्य सकिन्छ भने खर्च गरिराख्ने। अर्को भनेको एउटा एक्सर्साइज छ, त्यो एक्सर्साइज मात्र तपाईँले गर्नुभयो भने तपाईँलाई चाहिँ पिसाबको समस्या, प्रोस्टेट ग्ल्यान्डको समस्या हुँदैन। अघि हाम्रो भर्खर सोध्नु भएको थियो ब्रह्मचारीहरूले चाहिँ कसरी उहाँहरूलाई प्रोस्टेट ग्ल्यान्डको समस्या भएन, उहाँको त यौन क्रियाकलापहरू थिएन भनेर। त्यो एक्सर्साइजले गर्दाखेरि नै हो। हामीले के गर्ने भन्दाखेरि मलद्वारलाई खुम्च्याएर माथितिर तान्ने र 15 सम्म तानिराख्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 फेरि छोड्यो। फेरि मलद्वारलाई खुम्च्याएर माथि 15 सम्म तान्यो, फेरि छोड्यो। यो 15 चोटि गरेर 500 पटक गर्ने 24 घण्टामा। यो एक्सर्साइजले के गर्छ भन्दाखेरि यसले इरेक्सनमा पनि मद्दत गर्छ र प्रोस्टेट ग्ल्यान्डमा ब्लड सर्कुलेसन राम्रो गराउँछ, जसले गर्दाखेरि प्रोस्टेट ग्ल्यान्डको समस्या हुन पाउँदैन। र यी कुराहरू जुन मैले भने यो साधारण सिम्पल कुराहरू हुन्। र अर्को प्रोस्टेट ग्ल्यान्ड हेल्दी राख्नलाई चाहिँ म्याग्नेसियम र जिङ्क तत्त्व चाहिन्छ। र त्यो म्याग्नेसियम र जिङ्क तत्त्व केमा पाइन्छ भन्दाखेरि हाम्रो ड्राई फ्रुट्सहरूमा, जस्तै काजु, पिस्ता, ओखर, आलमन्ड, यो तपाईँले दैनिक रूपमा खाने गर्नु पर्यो। र अर्को हामीले के भन्छौँ भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको लागि चाहिँ फर्सीको बिया, पम्पकिन सिड पनि तपाईँहरूले बढी से बढी मात्रामा लिनुभयो भने यसले पनि फाइदा गर्छ भनेर भन्न चाहन्छु। अरू केही चाहिने जिज्ञासा प्रश्नहरू छ कि डाक्टर साहबलाई? नत्र हात उठाइदिउँ। डाक्टर साहबलाई म एउटा कुरा यहाँ सोध्छु हजुर। हजुर, मैले के सुनेको थिएँ भने डाक्टर साहब, जस्तो अहिले डाक्टर साहबले भन्नुभयो पिसाब लागेको 1-2 सेकेन्डमा गएर चाहिँ पिसाब फेर्ने, वा चाहिँ हामी लामो दूरीमा कतै जाँदैछौँ भने पिसाब फेरेर जाने भनेर त्यसलाई पिसाब नरोक्नको लागि चाहिँ डाक्टर साहबले त्यो उपाय चाहिँ बताउनु भयो। अनि यहाँ हामीलाई के सुन्नुमा आएको थियो भने एकजना डाक्टर साहबले नि भन्नुभएको थियो के भने अब जस्तो म कुनै काममा जाँदैछु, अब अहिले भर्खरै पिसाब फेरेको हो, आधी घन्टा अगाडि पिसाब फेरेको हो, अब मलाई अहिले धेरै पिसाब लागिसकेको चाहिँ छैन, तर म कुनै काममा जाँदैछु भने अब फेरि पिसाब फेरेर जाउँ, बिचमा मलाई पिसाब लाग्दैन, म चाहिँ त्यो बिचमा मलाई समस्या हुँदैन भन्ने हिसाबले हामी जुन पिसाब फेर्छौँ, धेरै पिसाब नलागिकन यो भर्खरै 15-20 मिनट आधी घन्टा अगाडि गरेको पिसाब हो, फेरि पनि पिसाब फेरेर हामी जान्छौँ भने त्यसरी पिसाब फेर्ने फ्रिक्वेन्सी त्यसरी बढाउनु पनि राम्रो होइन भनेर भन्नुहुन्थ्यो। यसमा के अब त्यो सही कुरा हो कि होइन डाक्टर साहब, के गर्नुपर्ने यो? मैले अघि नै भने हामीले जति पनि कुराहरू भन्दैछौँ यो
एकजना बिरामीले चाहिँ कुनै एउटा हस्पिटलमा कुनै बोर्डमा लेखेको छ अहिले पनि कि पिसाबलाई चाहिँ च्यापिराख्नुपर्छ, रोकिराख्नुपर्छ भने। अब के भयो भन्दाखेरि मेन कुरा हाम्रो अहिलेको लाइफमा के भयो भन्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो ज्ञानको आदान प्रदान भएन के, कारोबारको आदान प्रदान भयो, पैसाको आदान प्रदान भयो, तर ज्ञानको आदान प्रदान भएन। अब अहिले यति धेरै समस्याहरू छ बच्चैदेखि पिसाबको कि भनेर साध्य छैन। अब तपाईँ हाम्रो बच्चाहरूलाई स्कुलको मन्टेश्वरीको बसले बिहानै लिएर जान्छ, कोहीलाई 1 घण्टा, कोहीलाई 1.5 घण्टा, कोही 2 घण्टा लगाएर पुर्याउँछ। अब त्यो बच्चाहरूलाई पिसाब लाग्यो भने कहाँ फेर्ने छ? केही छैन उपाय। अब उनीहरूलाई बच्चैदेखि पिसाब रोक्ने च्याप्ने बानी लाग्दैछ भनेपछि उनीहरूको पिसाबको संक्रमण हुने, जसले गर्दाखेरि उनीहरूको वेट नबढ्ने, रुगाखोकी लागिराख्ने, खानामा रुचि नहुने विभिन्न समस्याहरू छन्। त त्यही भएर हामीले जनचेतना बढाउने काम चाहिँ धेरै भन्दा धेरै गर्नुपर्छ। र मैले अघि नै भने पिसाब बरु तपाईँले लाग्नुभन्दा अगाडि नै गएर फेर्नुभयो भने इट्स भेरी नाइस। पिसाब ट्याङ्की खाली गरेर हिँड्ने बानी गर्नु पर्यो। र यो बानी तपाईँले गर्नुभयो भने पहिला के भन्थ्यो हाम्रो पुर्खाहरूले नै भनेका छन् कि हिसाब र पिसाब सफा हुनुपर्छ। पहिला कुनै मिटिङमा जाँदाखेरि, कुनै बैठकमा जाँदाखेरि मान्छे टोयलेट छिरेर मात्र जान्थ्यो। र तराईतिरको कतिजना हुनुहुन्छ, तराईतिर के गर्थ्यो भन्दाखेरि पहिला कचौरामा तेल लिन्थ्यो, त्यो तेल चाहिँ पुरा जिउमा लगाउँथ्यो कचौराको तेलले, अनि बाल्टी घोप्ट्याउँथ्यो नुहाउँदाखेरि। अहिले त तेलले लागेको हेर्न पाइँदैन, जसले गर्दाखेरि विभिन्न किसिमको स्किनको समस्याहरू, रोगहरू बढ्दै गइरहेको छ। त्यही भएर म के भन्छु भन्दाखेरि पिसाब लागेको 1-2 सेकेन्ड भित्रै हामीले पिसाब फेर्ने बानी गर्नु पर्यो, जसले गर्दाखेरि पिसाब फर्केर प्रोस्टेट ग्ल्यान्ड भित्र नछिरोस् र त्यसमा संक्रमण नगरोस्। र प्राय जसो जति पनि हाम्रो एक्जिक्युटिभ लेभलका मान्छेहरू हुनुहुन्छ, उहाँहरू टेबलमा काम गर्ने, टेबल वर्कहरू काम गर्ने, र उहाँहरूमा चाहिँ यो पिसाबको समस्याहरू बढी छ। र प्राय जसो कमै अफिस हुन्छ नेपालमा जसको चाहिँ अफिससँगै टोयलेट पनि हुन्छ, र टोयलेट जान पनि अल्छी मान्ने अथवा चाहिँ टाढा भएको हुनाले अथवा अर्को फ्लोरमा भएको हुनाले समयमा जान नसक्ने कारणहरू त छँदैछ। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू। डाक्टर साहब एउटा प्रश्न फेरि लियौँ हामी। हाम्रो रामेश्वर कर्माचार्य मेरो काकाको चाहिँ नि हात उठेको छ। काका तपाईँको प्रश्न राख्नु त। नमस्ते डाक्टर साहब, नमस्ते। मैले 2टा क्वेसन मात्रै सोध्न खोजेको डाक्टर साहबलाई। एउटा यो जस्तो अपरेसन गरिसक्नेको मान्छेले फेरि यो औषधि खाएर फेरि अपरेसन गर्नु नपर्ने हुन्छ डाक्टर साहब? एउटा क्वेसन। जसको चाहिँ एकपल्ट गरिसकेको छ र बेला बेलामा फेरि समस्या आउँछ, उसलाई फेरि अपरेसन नगरिकन जुन डाक्टर साहबले भने जस्तो औषधि नै खाएर पनि हुन्छ कि हुँदैन, एउटा प्रश्न मेरो त्यो। र अर्को जुन यो डाक्टर साहबले जुन भन्नुभएको छ नि यो एक्स्ट्रा भर्जिन कोकोनट ओइल, यो के औषधि पसलमा पाइने कि जहाँ पनि पाइन्छ डाक्टर साहब? यो पाइन्छ, जहाँ पनि पाइन्छ। यही 2टा प्रश्न मात्रै हो मेरो डाक्टर साहब। अब विडम्बना कस्तो छ भन्दाखेरि नि प्राय जसो धेरै मान्छेहरूको अपरेसन भइसक्छ, अनि अपरेसन गरेपछि पनि फेरि पिसाबको समस्या आउँछ, अनि गर्ने के त? त्यसपछि औषधि सुरु हुन्छ। त त्यही मैले के भन्ने गरेको छु भन्दाखेरि हामी अपरेसनको कुरा किन गर्ने, बरु प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ समयमै हामीले उपचार गर्यो, समयमै राम्रो किसिमको औषधिहरू सल्लाह दिन सक्यौँ भने अपरेसन गर्नु पर्दैन। र म कहाँ यहाँ छन् मेरो हिजो हाम्रो क्लिनिकमा आएका एकजना सर हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँको बुवालाई चाहिँ 3 पटक जति प्रोस्टेटको अपरेसन गर्नु पर्यो, पछि प्रोस्टेट ग्ल्यान्डमा क्यान्सर पनि भयो, धेरै अप्ठ्यारो भयो। त्यही भएर हामीले सकेसम्म हामीले तपाईँ जस्तो यो फोरम मार्फत, जुम मार्फत
हजारौं मान्छेहरूसँग के पुर्याउन चाहन्छु भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको अपरेसन हामीले अन्तिम विकल्प मात्र भनेर लिनुपर्छ। म पनि सुरुमा 2003 मा आउँदाखेरि प्रोस्टेटको धेरै अपरेसन गरेँ, तर रिजल्ट हेर्दाखेरि रिजल्ट एकदम नराम्रो। पेसेन्टहरू पहिला भन्दा झन् सिम्प्टोमेटिक, झन् अप्ठ्यारो। अनि तिनीहरूको के गर्ने त? पटक पटक त अपरेसन गर्न मिल्दैन, अनि फेरि औषधि नै दिनु पर्यो। अनि हामीले निष्कर्षमा के पुग्यौँ भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको अपरेसन हामीले अन्तिम विकल्पको रूपमा लिनुपर्छ। त्यसभन्दा अगाडिको विकल्पहरू पेसेन्टलाई बुझाएर सम्झाएर भए पनि हामीले औषधि दिनुपर्छ, एक्सर्साइजहरू सिकाउनुपर्छ। प्रोस्टेटको लागि मसाज भन्ने हुन्छ। प्रोस्टेट मसाज तपाईहरुले गुगलमा गएर हेर्नुस्, प्रोस्टेट मसाज भनेको के हो। त्यो प्रोस्टेट मसाजबाट पनि बिरामीलाई धेरै फाइदा हुन सक्छ। जस्तै हाम्रै नेपालमा आजभन्दा 10 वर्ष अगाडि नसा चेपेको मान्छेलाई के गर्थ्यो? अपरेसन गर्थ्यो। तर यो 10 वर्षको भित्रमा धेरै फिजियोथेरापीहरू आयो, अकुपङ्क्चर आयो। अब हिँड्नै नसकेको मान्छेलाई त हिँडाइदियो उनीहरूले, अपरेसनै गर्नु परेन। त्यस्तै गरेर प्रोस्टेट ग्ल्यान्डको लागि प्रोस्टेट मसाज भन्ने हुन्छ। त्यो गर्न सक्यो भने 1 हप्ता, 2 हप्ता, 4 हप्ता, इभन पिसाब रोकिएर पाइप राखेको मान्छेलाई पनि यदि हामीले प्रोस्टेट ग्ल्यान्डको मसाज गर्न सक्यो भने त्यसको चाहिँ पिसाब हुन सक्छ। त्यसलाई अपरेसन गर्नु पर्दैन। र कोही बिरामीको प्रोस्टेट ग्ल्यान्ड बढिरहेको छ 60 ग्राम 65 ग्राम, र उसलाई चाहिँ प्रोस्टेट ग्ल्यान्डको मसाज 1 हप्तासम्म गर्न, 2 हप्ता 4 हप्तासम्म गर्न सकियो भने त्यस्तो मान्छेलाई पनि पिसाबको समस्याबाट सजिलै हामीले छुटकारा दिलाउन सक्छौँ। दिवाकर दाइ केही सोध्न खोज्नु भयो हो? केही छ दिवाकर दाइ? अनम्युट गर्नु दाइ। हजुर नमस्कार, थ्याङ्क यू। एउटा सानो सोध्न मन लागेको थियो, त्यतिकै मैले चाहिँ अब सबैबाट आइरहेकै छ भनेर नभनेको। यो महिला र पुरुषको चाहिँ जुन छ नि नेपालमा, अब नेपालमा के संसारैभरि होला, कस्तो किसिमको विभेद भने बाटोघाटोमा हिँड्दा यताउता बसमा चढेर जाँदाखेरि कहीँ कतै होटलहरूमा अब सुविधा पनि छैन नेपालमा। त्यसले गर्दा महिला जगतको छोरी मान्छेहरूलाई चाहिँ पिसाब फेर्न असाध्यै गाह्रो जहाँ पनि। बरु छोरा मान्छेलाई कहीँ उठेर एउटा रुखको छेउमा यसो गएर बसिदियो भने भइहाल्ने भने जस्तो सजिलो, थोरै समयमा पिसाब फेर्न सकिने। छोरी मान्छेलाई चाहिँ गाह्रो। अब त्यसले गर्दाखेरि डाक्टर साहबलाई के अनुभव होला कि नहोला कुन्नी, छोरी मान्छेहरूलाई चाहिँ बढी प्रोस्टेट खाले भन्नु पर्यो, किनभने प्रोस्टेट त उनीहरूसँग हुँदै हुँदैन ग्ल्यान्ड। त्यो समस्या कतिको चर्को छ कम्पेयर टु पुरुष, यो एउटा मलाई सोध्न मन लागेको थियो। महामारी छ अहिले। तपाईले अघि नै भनिहाल्नुभयो, उनीहरू लाजको कारणले त्यस्तो कुराहरू चाहिँ डाक्टरलाई भन्न सक्दैनन्। र बढी जसो महिलाहरू जुन पिसाबको समस्या छन् उनीहरू गाइनेकोलोजिस्ट कहाँ जान्छन्, न्युरोलोजिस्ट कहाँ पुग्नै पाउँदैनन्। महिलाकै डाक्टर कहाँ जान्छन्, अनि महिलाकै डाक्टरले नै एन्टिबायोटिक औषधिहरू दिइरहेको पाइन्छ। त्यही भएर म के भन्छु भन्दाखेरि महिला र पुरुषहरूमा के हुन्छ भन्दाखेरि महिलाहरूको मूत्रनली सानो हुन्छ, पिसाबको थैलीको यहीसम्म मात्र हुन्छ। तर पुरुषहरूमा मूत्रनली लामो हुन्छ। तर महिलाहरूको के हुन्छ भन्दाखेरि मूत्रनली सानो भएको हुनाले महिलाहरूमा चाहिँ चाँडै इन्फेक्सन भइहाल्छ। र अर्को के हुन्छ भन्दाखेरि पाठ्यघर र मूत्रनली नजिकै रहेको हुनाले महिलाहरूमा पाठ्यघरको इन्फेक्सन पिसाबको बाटोमा, र पिसाबको बाटोको इन्फेक्सन पाठ्यघरमा भएको हुनाले पनि पिसाबको इन्फेक्सन भइरहेको छ। र अर्को यदि महिलाहरूमा पटक पटक इन्फेक्सन देखिरहेको छ, संक्रमण देखिरहेको छ भने हामीले जस्तै खोक्दाखेरि कुनै रोग सर्छ, हामी कपाल कटाउने ठाउँमा गयो, इन्फेक्टेड ब्लेडले हामीलाई काट्यो भने हामीलाई पनि सर्छ। त्यसरी गरेर यदि महिलालाई चाहिँ पटक पटक इन्फेक्सन भइरहेछ अथवा पुरुषलाई पटक पटक इन्फेक्सन भइरहेछ भने हस्बेन्ड वाइफ दुवैले जचाएर दुवैले औषधि खानुपर्छ। अनि बल्ल त्यो इन्फेक्सनको
रोकथाम हुन सक्छ, नै त हुन सक्दैन। डाक्टर साहबलाई एउटा चाहिँ मैले अब्जर्भेसन डाक्टर साहबको होला हैन। हजुर मैले चाहिँ अहिले देखेको के भने यो सडकमा उभिने ट्राफिकहरू छन् नि, त्यहाँ ट्राफिक प्रहरीहरू, हजुर उनीहरू सडकमा दिनभरि उभिन्छन्, नजिकै चाहिँ टोयलेट हुँदैन, अनि त्योभन्दा ठुलो कुरो उनीहरूसँग पिउने पानी पनि चाहिँ कम हुन्छ, पानीको खपत पनि कम गर्छन्, अनि पिसाब पनि गर्न पाउँदैनन्। यो समस्या जुन छ यसलाई चाहिँ डाक्टर साहबहरूले कतिको यो युरिनरी प्रब्लम कतिको देख्नु भएको छ के छ भन्ने कुरा न त पानी एकदम धेरै बुझ्नु भएन। ट्राफिक भन्ने बित्तिकै तपाईले 100% ठोकुवा गरेर भन्नुस् त्यो पिसाबको बिरामी हो। र मेरो बडी जस्तो क्याम्पहरू शिविरहरूमा मैले ट्राफिकहरूलाई बोलाइरहेको हुन्छु, किनभने उनीहरू सबभन्दा पीडित वर्ग। त्यही त पानी पनि पिउन नपाउने, पिसाब पनि गर्न नपाउने एकदम उनीहरू त अब न्यायाधीश साहबहरू भन्नुहोस् न, अब फैसला गर्न गइरहेको छ, त्यो नसकेसम्म त उठ्नै पाउँदैन। अनि मेरो बडी जस्तो पेसेन्टहरू न्यायाधीश साहबहरू हुनुहुन्छ, पाइलटहरू अब प्लेन चलाइरहेको छ, उनीहरूले आकाशमा उड्दा उड्दै पिसाब लाग्यो भने कहाँ फेर्ने भन्नुहोस् त। टोयलेटको त टोयलेट हुन्छ डाक्टर साहब, त्यही टोयलेट हुन्छ उनीहरूको। मैले इन्टरनेसनलको होइन डोमेस्टिककै कुरा गरौँ न, डोमेस्टिकमा त हुँदैन। त्यही भएर यो प्रोस्टेट भनेको 18 वर्ष 19 वर्ष 20 वर्ष भयो प्रोस्टेटमा लागेको, अझ पनि मलाई प्रोस्टेटको बारेमा केही पनि आउँदैन जस्तो लाग्छ मलाई। त्यही भएर यो बिस्तारै बुझ्दै जाँदाखेरि प्रोस्टेट त धेरै इन्ट्रेस्टिङ रहेछ, धेरै सजिलो रहेछ बुझेको मान्छेलाई। अनि बुझेको मान्छेले बल्ल पिसाबको समस्या हुन नदिनलाई के सिकायो भने, कुराहरू गाइड गरिदियो भने बिरामी त यसै राम्रो हुँदै जान्छन्। औषधि मात्र दिएर हुँदैन रहेछ निको। अघि भर्खर एकजना साथीले भन्नुभयो कि मैले 8 वर्ष औषधि खाएँ तैपनि मैले अपरेसन गराउनु पर्यो भन्दाखेरि त्यसमा के ल्याकिङ त भएको थियो, नाइ त त्यो 8 वर्ष औषधि खाँदाखेरि उहाँको त प्रोस्टेटको साइज घटेर 20 ग्रामसम्म भइसक्नु पर्ने। र मैले के सोचेको छु भन्दाखेरि नि, यो कोरोनाबाट जो हामी बाँच्यौँ नि त्यसको नयाँ जीवन हो र हामीले केही गर्नै पर्छ। र मैले पनि जनचेतनाको लागि केही गर्नै पर्छ भनेर हाम्रो फेसबुक लाइभ यो अलरेडी 6 वर्षदेखि डेली फेसबुक लाइभ हामी आउने गर्छौँ। त्यसमा चाहिँ जनचेतनाको लागि हामीले प्रोस्टेट ग्ल्यान्डलाई कसरी जोगाउने, कसरी हेल्दी राख्ने, प्रोस्टेट ग्ल्यान्डमा समस्या नदिनलाई के गर्ने भनेर हामीले भन्ने गरेका छौँ। र युट्युबमा तपाईँले डाक्टर दीपक रौनियार भनेर टाइप गर्नुभयो भने हामीले विभिन्न नेसनल च्यानलहरूलाई दिएका अन्तर्वार्ताहरू छन् युट्युबमा, तपाईँले त्यहाँ पनि सजिलै हेर्न सक्नुहुन्छ। र मैले सुने यो 50+ को यो फोरम हो भनेर, र त्यसमा पनि प्रोस्टेट ग्ल्यान्डका बिरामीहरू प्रायः जस्तो धेरै हुनुहुन्छ अथवा हुनेवाला, अहिले समस्या नभए पनि। र उहाँहरूलाई पनि कसरी हामीले सजिलै यो पिसाबको समस्या हुन नदिउँ त्यसमा पनि हामीले गाइड गर्न सकियो। यी सब कुराहरूलाई चाहिँ हामीले आउँदो दिनहरूमा पनि तपाईँहरूसँग मिलेर होस्, हाम्रो प्रोस्टेट फाउन्डेसन नेपाल भन्ने छ र तपाईँहरू सबैलाई चाहिँ म हाम्रो त्यसमा चाहिँ सदस्य बन्न चाहिँ निमन्त्रणा दिन चाहन्छु। र यो प्रोस्टेट फाउन्डेसन नेपालको एउटै लक्ष्य के छ भन्दाखेरि प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी जनचेतना घर घरमा फैलियोस्, मान्छेहरूले जानकारी पाउन्। यो प्रोस्टेट ग्ल्यान्ड भनेको कुनै भूत होइन, कुनै राक्षस होइन, यसलाई अपरेसनै गराउनु पर्छ भन्ने छैन। र यसलाई प्रोस्टेट मसाज, एक्सर्साइज, डाइट र मेडिसिन 4वटा तरिकाले हामीले यसलाई चाहिँ उपचार गर्यौँ भने यो एकदम सजिलो छ उपचार गर्न, र यसको अपरेसन त सकेसम्म गर्नै पर्दैन। यही कुराहरूलाई चाहिँ हामीले एडभोकेसी गर्नलाई चाहिँ लागि परेका छौँ। र हाम्रो हिक्मत लेकाली सर खै आज आउनु भएको छ हजुर, उहाँ अघि आउनु भएको छ। आउँदैन, कतिजना हाम्रो आज पार्टिसिपेन्ट 19 जना देखाइरहेको छ। हामी 19 जना पार्टिसिपेन्टहरू हाम्रो
देखिरहेको छ। लेकाली सर कहाँ हुनुहुन्छ? कहीँ देखेन मैले टेकाली तपाईँलाई। सरको त्यहाँ समस्या भयो कि जस्तो छ डाक्टर साहब, अघि आइसक्नु भएको छ। टेकाली सर सर मैले आइसक्नु सानो भएको छ। कुरो राख्न चाहन्छु। ल भन्नुहोस् आहिर सर भन्नुहोस्। डाक्टर साहब मैले यो चाहिँ अब अरू कुरो त सबै भयो, यो खानेपिने विषयमा चिया कफी दुध यसले चाहिँ के असर गर्छ यो प्रोस्टेट ग्रन्थी को बिरामीलाई? एक अर्को कुरो अल्कोहल चाहिने खान हुने कि नहुने कि? अब डाक्टर साहबहरूले त खानु त हुँदैन भन्नुहुन्छ, तैपनि यता कता चाहिने खाइन्छ, यसले के असर गर्छ यो प्रोस्टेटको बिरामीलाई? मैले यति जान्न चाहेको। अब हामीले के खानेकुरा खा भन्छौँ भनेर हामीले तपाईँलाई त्यो लिस्ट पनि छ हामीसँग, त्यो पनि हामीले तपाईँलाई दिउँला। हामीले प्रोस्टेट ग्ल्यान्ड भएको बिरामीहरूलाई चाहिँ पहिलो चाहिँ गार्लिक, लसुन, 2 टुक्रा लसुन खाली पेटमा मनतातो पानीले तपाएर खाइदिनु। यो लसुनले के काम गर्छ? एन्टिबायोटिकको काम गर्छ। त्यही भएर हामी सम्पूर्ण मान्छेहरूलाई, मेरो बिरामीहरूलाई आजभन्दा 30-40 वर्ष अगाडि जब औषधिहरू थिएन, लसुनलाई चाहिँ एन्टिबायोटिकको रूपमा काम गरिन्थ्यो, प्रयोग गरिन्थ्यो। त्यही भएर तपाईँलाई खाली पेटमा लसुन खानु बानी गर्नुभयो भने यसले वीर्यको क्वान्टिटीदेखि लिएर क्वालिटीदेखि लिएर पिसाबको संक्रमण हुन नदिनबाट यसले काम गर्छ लसुन। नम्बर 2 मा काजु, दिनको 5 वटा, पिस्ता बदाम 15 वटा, ओखर 3 वटा, आलमन्ड 15 वटा राति पानीमा भिजाउने, बिहान बोक्रा निकालेर खाइदिने। कुजुलोको सुप बिहान बेलुका, दिनको एउटा चुकन्दर, खरबुजाको जुस। यदि डायबिटिज छैन भने खरबुजाको जुस बिहान बेलुका। खरबुजाको जुसले नेचुरल भियाग्राको काम गर्छ। त्यसपछि गएर केरा 2टा, स्याउ 1टा, खजुर हुन्छ नि डेट्स, खजुर चाहिँ 1 पिस चाहिन्छ, 2 पिस, डेरी मिल्क क्याडबरी चकलेट 2-3 टुक्रा, हरियो धनियाको चटनी। तपाईहरुले हरियो धनियाको चटनी प्रत्येक छाकमा खानुस्, त्यसले पिसाबको समस्या हुँदै दिँदैन। कालो तिलको अचार र फर्सीको बिया चपाएर खाइदिनु। कफी चिया हामीले त्यति नखा भन्छौँ, किनभने यसले प्रोस्टेटलाई चाहिँ के युरिनरी ट्र्याक्टलाई के इरिटेसन गर्दो रहेछ। त्यही भएर हामीले कफी चियालाई चाहिँ त्यति नखा भनेर भन्छौँ। र जति पनि रिफाइन्ड फास्ट फुडहरू छ, यसलाई चाहिँ हामीले सकेसम्म नखानु नै भन्छौँ। र अर्को कुरा, यदि कोहीलाई चाहिँ प्रोस्टाटाइटिस छ र त्यो प्रोस्टाटाइटिस भएको मान्छेले अल्कोहल लिएको छ भने झन् त्यो बढ्दै जान्छ, किनभने त्यो अल्कोहलले चाहिँ पिसाबको ट्र्याकमा चाहिँ एडेमा ल्याइदिँदो रहेछ, सुन्याइदिँदो रहेछ, जसले गर्दाखेरि त्यस्तो बिरामीहरूमा चाहिँ पिसाबको फ्लोदेखि लिएर अरू विभिन्न समस्याहरू देखा पर्न थाल्छ। डाक्टर साहब एउटा हाम्रो च्याटमा चाहिँ एकजना साथीले एउटा सानो मेसेज लेख्नु भएको छ, त्यहाँ डाक्टर साहबले हेर्न मिल्छ भने हेर्नु त। यो पाइलटको पार्टको कुरा गऱ्यौँ, त्यो सम्बन्धमा हाम्रो हजुर यो च्याट, यो जुन तल च्याट लेखेको छ नि डाक्टर साहब, च्याटमा त्यहाँ चाहिँ क्लिक गरौँ अनि त्यो हाम्रो च्याट बक्स खुल्छ। दिवाकर सरले लेख्नु भयो होला। दिवाकर सरले दिवाकर दाइले भन्नुभयो नि हुन्छ। Pilot part, just wanted to say that pilot part was came because planes have co-pilot, so if the pilot wanted to use the restroom. What is the computer of membership? नमस्कार डाक्टर साहब। डाक्टर साहब नमस्कार। यो डाक्टर साहब यसलाई चाहिँ कुन रूपमा लिउँ भने इट इज सिम्बोलिक टु द फ्याक्ट द्याट डाक्टर साहबले जे भन्नुभएको छ त्यो हामी यहाँ अहिले अमेरिकामा बसेका हामी अहिले 7 जना छौँ यहाँ, सबैले सुनिराखेका छौँ। यु क्यान इमेजिन हाउ इफेक्टिभ योर डेलिभरेसन्स इज, होइन? त्यो एउटा चाहिँ सिम्बोलिक पनि हो जस्तो लाग्यो। र अनि अर्को चाहिँ मेरो नातिनी हुने नि, यिनलाई चाहिँ त्यो अब अमेरिकन स्टाइल अफ लिभिङमा चाहिँ मेबी सी एज्युम्ड द्याट देयर आर टोयलेट्स एभ्रिवेयर इन अल प्लेन्स,
त्यसको लागि म चाहिँ यो कुरा क्लियर गर्न चाहे एन्ड सी हेज थ्याङ्क यू ए लट। हस् नमस्कार। त्यही सिलसिलामा मैले भनेको अन्यथा नलिनु। मैले डोमेस्टिकको कुरा गरेको हो। डोमेस्टिक हाम्रो छ नि एयरलाइन्सहरु त्यसको कुरा गरेको। नमस्कार नमस्कार थ्याङ्क यू। यो पार्ट चाहिँ के भनौँ भने जस्तो यहाँ काठमाडौँबाट धनगढीमा उडान गर्ने पाइलटलाई त पक्कै समस्या हुन्छ, किनभने लामो छ उडान पनि होइन। तपाईँ विराटनगरसम्म जानेलाई त्यो भैरवासम्म जानेलाई त खासै केही छैन प्रब्लम होला होइन। जस्तो हाम्रो धनगढीको फ्लाइट, हाम्रो नेपालगञ्जतिरको फ्लाइट लामो छ। हजुर 1 घण्टा 15 मिनेटमा पुगिन्छ त्यहाँ। होइन बीचमा उठेर गएको देखाएको छु मैले, बीचमा उठेर पनि गएको देखाएको छु। बीचमा त्यस्तो जान मिल्छ क्या अरे पाइलट साहबहरूलाई पनि। फर्केर आउनु पर्यो, पाइलट ल्यान्डिङ गर्न नसकेर फर्किने अवस्था पनि नेपालमा धेरै छ। त्यो त यु मे मल्टिप्लाई इट बाइ 2 समटाइम्स। बरु मैले मेरो एउटा अब्जर्भेसन भन्नु डाक्टर साहब, हामीले चाहिँ नि म पहिले मानव अधिकार आयोगमा काम गर्दाखेरि हामीले यो हाम्रो चाहिँ प्रहरी साथीहरूलाई पनि हामी विभिन्न चाहिँ यो ट्रेनिङहरूमा जान्थ्यौँ। त्यो बेला चाहिँ एउटा समस्या चाहिँ के चाहिँ आइडेन्टिफाइड भएको थियो भनेदेखि स्पेसल्ली चाहिँ त्यो महिला प्रहरी साथीहरूको लागि जस्तो ड्युटीमा हुँदाखेरि पनि पिसाब फेर्ने ठाउँ नहुने, अब सबैभन्दा चाहिँ त्यो महिला ट्राफिक जो चाहिँ सडकमा उभिनुहुन्छ उहाँहरूले सुरुमै के गर्नु हुँदो रहेछ भनेदेखि अब ड्युटी हाम्रो चाहिँ यति लामो चाहिँ 5-6 घन्टा चाहिँ बस्नुपर्ने छ भनेर सुरुमै पानी नखाइकन उहाँहरू ड्युटी जाने। उहाँहरू अघि डाक्टर साहबले भनेको ठिक उल्टो कुरो के, हामीलाई मिटिङमा जानु छ भने पहिले नै चाहिँ पिसाब फेरेर जानुपर्छ भन्ने चाहिँ डाक्टर साहबको सजेसन रह्यो। उहाँहरूको चाहिँ प्र्याक्टिस के भन्दाखेरि अब म ड्युटीमा जानु छ मैले पानी खानु हुन्न भनेर पहिलेबाट सतर्क भएर उहाँहरू पानी नखाइकन जाने। किनभने सडकमा उभिएर चाहिँ त्यो ड्युटीमा गइसकेपछि त महिला ट्राफिकलाई त चाहिँ कहीँ गएर पिसाब फेर्ने त समस्या हुन्छ। अनि त्यो ड्युटी पनि त्यस्तै छ कि त्यहाँ अब भनौँ न ड्युटी आवरमा चाहिँ त्यहाँबाट छोडेर हिँड्न मिल्दैन। अनि त्यो हुँदाखेरि उहाँहरूले चाहिँ लाइफ स्टाइलै कस्तो बनाउने भन्दाखेरि कि पानी नखाने, थोरै पानी खाएर चाहिँ पिसाब कम फेर्ने नै उहाँहरूको चाहिँ प्र्याक्टिस हुँदा अब यसको चाहिँ उहाँहरूको चाहिँ त्यो पुरै चाहिँ एउटा हेल्दी लाइफमा चाहिँ के असर पर्छ त डाक्टर साहब? यो जस्तो मेरो एउटा समस्या चाहिँ मेरो छोरीलाई पनि हुनसक्छ मैले त्यो बेला लामो चाहिँ अहिले मात्रै मलाई होस् डाक्टर साहब, अब यो छोरीलाई काम लागेन नातिनी भयो भने त्यसलाई चाहिँ यो शिक्षा काम लाग्ने भयो। किनभने टाढाको स्कुलमा भर्ना गरियो, उसको चाहिँ गाडी चाहिँ त्यो झार्दै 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 आउँदाखेरि मेरो छोरीको सबभन्दा लास्ट स्टप पर्दो रहेछ। समस्या त्यो थियो। मेरो घरबाट चाहिँ अन्त बाटोको झार्दै आउँदाखेरि मेरो छोरीलाई चाहिँ लास्टमा ल्याएर झारिदिँदाखेरि त ऊ त 1.5 घन्टा चाहिँ गाडीमा हुन्थ्यो। मेरो छोरीलाई चाहिँ प्राइमेरी एकदम सानो बच्चा हुँदाखेरि नै पिसाब इन्फेक्सन भएको थियो, जसको समस्या अहिलेसम्म उसले भोगिरहेको छ। अहिले पनि उसलाई पिसाब इन्फेक्सन चाहिँ भएको छ। अब यसबाट पनि डाक्टर साहबको केही सुझावहरू र यो मेरो केस स्टडी, यो केस चाहिँ अरू चाहिँ साथीहरूलाई पनि चाहिँ अरूको परिवारमा पनि यो केही चाहिँ काम लाग्ने होला। यसमा डाक्टर साहबको चाहिँ अब भविष्यको लागि के छ? अब हामीले साँच्चै नै के गर्ने हो भने मेरो अहिले एउटा हाम्रो कृष्ण श्रेष्ठ सरले चाहिँ लेख्नु भएको छ, डाक्टर सर नमस्कार, इज दिस प्रब्लम क्यान बी सोल्भ पर्मानेन्टली विथ मेडिसिन or we have to continue the medicine throughout the life, please clarify भनेर उहाँले लेख्नु भएको छ। म के भन्न चाहन्छु भन्दाखेरि हामी ब्लड प्रेसरको औषधि जिन्दगीभर खान तयार छौँ, डायबिटिजको औषधि जिन्दगीभर खान तयार छौँ, तर हामीले चाहिँ प्रोस्टेट ग्ल्यान्डको कुरा आउँदाखेरि हामी चाहिँ आनाकानी गर्छौँ। त्यही भएर जसरी ब्लड प्रेसरको लागि हामी जिन्दगीभर औषधि खान्छौँ, प्रोस्टेटको लागि जिन्दगीभर नखाए पनि लामो समयसम्म हामीले खायो भने प्रोस्टेट ग्ल्यान्डको समस्याबाट छुटकारा पाउन सक्छौँ। र मैले अघि नै भने हामीले सकेसम्म प्रोस्टेट ग्ल्यान्डको लागि औषधि भन्दा पनि यसको सरल रूप भनेको उपचार भनेको प्रोस्टेट मसाज। र प्रोस्टेट मसाज हामीले बढी से बढी मान्छेलाई, सिएमएलाई, अनमीलाई यो गर्न सिकाउनु पर्छ, जसले गर्दाखेरि त्यस्तो बिरामीहरूले बढी से बढी फाइदा पाओस्। र अर्को हाम्रो लेख्नु भएको छ नेत्र उपाध्याय सरले What is the procedure for membership भनेर प्रोस्टेट फाउन्डेसन नेपालको, यसको लागि कुनै ठुलो प्रोसिडर छैन। यदि तपाईहरुको इच्छा भयो भने तपाईले चाहिँ हिम्मत सिंह लेकाली सरलाई भन्न सक्नुहुन्छ। हाम्रो चाहिँ मेम्बरशिप हुँदाखेरि चाहिँ हामीले तपाईहरुलाई चाहिँ प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी सम्पूर्ण कुराहरू अनलाइन होस्, लाइभ टेलिमेडिसिनको प्रोग्राममा होस्, जसरी होस्
हामीले तपाईहरुलाई सल्लाह र सुझावहरू दिनेछौँ र यो मेन हामीले यो प्रोस्टेटको मेम्बर किन बनाएको भन्दाखेरि हजारौं मेम्बरहरूसँग एक आपसमा कुरा होस् र जसले गर्दाखेरि यो अपरेसनबाट प्रोस्टेट ग्ल्यान्डको नराम्रो किसिमको मासु बढ्ने सम्भावनाबाट र प्रोस्टेट ग्ल्यान्डको क्यान्सरबाट हामी सजिलै जोगिन सकौँ। त्यसको लागि चाहिँ हामीले यो प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी जानकारीहरू दिँदै आएका छौँ। ल अब डाक्टर साहबको चाहिँ एक दिनको प्रोग्राम चाहिँ हाम्रो ग्रुपलाई मात्रै गरिदिनु पर्यो। आज सुरुवात भयो गुप्ता सर। अब यो हाम्रो निरन्तर जान्छ र हामी अब यो प्रोस्टेट फाउन्डेसनसँग हाम्रो हिम्मत सरको माध्यमबाट हामी यसमा चाहिँ तुरुन्तै लिङ्क हुनेछौँ र हामीले पनि अब एउटा भोलिन्टियर भएर अरू चाहिँ हाम्रो उमेरका चाहिँ के अरे नेपाली दाजुभाइहरूलाई चाहिँ बचाउनको लागि हामी पनि एउटा अभियन्ता हुनुपर्छ भनेर म चाहिँ सबैसँग एउटा प्रस्ताव पनि आज राख्न चाहन्छु। डाक्टर साहबको चाहिँ स्कुल लाइफबाटै गर्नु पर्यो। स्कुल लाइफबाटै सुरु गर्नुपर्ने धेरै रहेछ के। अब अहिले जानुहोस् न स्कुलमा यो बिरामी भइसक्नु के अरे रोग लागिसक्नु भन्दा पनि नलाग्नु सुरुबाटै यसको चाहिने रोकथामको उपायहरू अथवा सतर्कता के गर्न सकिन्छ त्यो चाहिँ महत्त्वपूर्ण होला जस्तो लाग्छ मलाई। यो यही उसबाट एक्ज्याक्टली त्यसैको लागि हामी एडभोकेसी गर्दै आइरहेका छौँ। त्यसैको बारेमा हामीले जानकारी दिँदै आएका छौँ र सम्पूर्ण साथीहरूलाई हाम्रो मोबाइल नम्बर पनि हामी दिन चाहन्छौँ। हाम्रो मोबाइल नम्बर 9851107145 9851071545 हाम्रो मोबाइल नम्बर। तपाईलाई कुनै पनि समस्या भयो, कुनै जिज्ञासा भयो भनेर तपाईले मलाई फोनमा पनि सोध्न सक्नुहुन्छ। मेरो नम्बर 9851107145। डाक्टर साहबले च्याटमा हाल्नु भएको छ, यहाँहरूले सार्नु भए हुन्छ। हजुर एउटा चाहिँ अर्को कुरा के गरौँ भने नि डाक्टर साहब, अब हामीले यो खास गरी अरू दिन भन्दा पनि शनिबारको दिन हामी यस्ता यो क्याम्पहरू चाहिँ नि स्कुलमा कलेजमा पनि राख्नु पर्यो। जस्तो हाम्रो गुप्त सरले नै चाहिँ अब हाम्रो प्रहरी अर्गनाइजेसनभित्र र अघि नै मैले जुन समस्या भने ट्राफिकहरूको जुन प्रहरी दाजुभाइहरूको समस्या, त्यहाँ पनि उहाँहरूले चाहिँ इन्स्टिट्युसनसँग सरले लिङ्क गर्नु होला। जस्तै हाम्रो रामेश्वर कर्मचारी उहाँ चाहिँ पिपुल क्याम्पसको चाहिँ अहिले त्यहाँसँग सम्बन्धित हुनुहुन्छ। हामीले क्याम्पसमा यी भएको मान्छेले पनि आफ्नो आफ्नो क्षेत्रमा लान सक्छौँ। जस्तो मैले चाहिँ हाम्रो स्कुलको टिचरहरूलाई, त्यहाँको गार्जेनहरूलाई चाहिँ यो कुरा स्कुलमा चाहिँ गर्न सक्छु। यसरी हामीले चाहिँ यसलाई चाहिँ के गर्ने एउटा जनचेतना जगाउने काम चाहिँ नि सुरुवात यही फोरमबाट पनि गर्न सक्ने जस्तो देखिन्छ चाहिँ। एक्ज्याक्टली एकदम सही कुरा। हजुर गर्न सकिन्छ, एकदम राम्रो कुरा गर्न सकिन्छ। अब हाम्रो नेत्र उपाध्याय सरले थ्यांक यू भेरी मच एप्रिशिएट युजफुल प्रेजेन्टेसन। आई एम रेडी टु बी अ मेम्बर अफ प्रोसेस। हाम्रो नेत्र उपाध्याय सरले चाहिँ हाम्रो नेत्र उपाध्याय सर फेरि नमस्कार, म दिवाकर बोले है। मैले बाल्यकालमा हामी सबैले धेरैले पढेको इम्परर्स न्यू क्लथ को सम्झना आयो अहिले मलाई। कसरी सम्झना आयो भनौँ भने मैले भन्नु पर्दा बालकहरूलाई यो कुरा भनिदिन सक्यौँ भने सम्झाएर सानो त्यो कखरा पढ्न आउँछ नि स्कुलमा, तिनीहरूलाई भन्न सक्यौँ भने यो कारण भन्नु पर्दैन। किनभने यो अलिकति इम्परर्स न्यू क्लथको ठिक्क उल्टो हो कि सुल्टो मलाई थाहा छैन। हामीलाई लाज लाग्छ धेरै जसो यो युरिनरी अथवा जेनाइटल कुरोहरू जुन हामी गर्छौँ, यसमा चाहिँ बच्चाहरूलाई नै वास्तवमा 7 वर्ष उमेरको अगाडि नै यो कुरो भनिदिने हो भनेदेखि उनीहरूले आफ्नो आमाबाउलाई पनि भन्न सक्छ। भरे गएर घर गएपछि आमा यस्तो भने नि यसो गर्नुपर्छ अरे भनेर उनले सुनाएपछि त्यो प्रभावी हुन्छ। त्यसो हुनाले वास्तवमा यो प्राइमरी एजुकेसनमा यो कुरा हामीले इन्ट्रोड्युस गर्नुपर्ने हो कि जस्तो मलाई लाग्यो कता कता होइन। अब हामीहरूले पनि यो कुरा भन्न सक्छौँ होला, कहीँ कतै जहाँ जहाँ आफ्नो प्रभाव क्षेत्र पर्न सक्छ। यो इम्परर्स न्यू क्लथको मलाई यसरी सम्झना आएको हुनाले मैले हात ठडाएँ। हस्, नमस्कार, थ्याङ्क यू। अब यहाँ म एउटा फोटो देखाउन चाहन्छु। यहाँ हजुरहरूले हेर्नुहोस्, यो भनेको बच्चाहरूको मुखको छाला छ नि, यो खुलेको हुँदैन।
बच्चाहरूमा फाइमोसिस भन्छ, गएर स्क्रिनिङ गर्यौँ भने 20 जना बच्चा मध्ये 18 जना बच्चाको त्यो छाला खुलेको हुँदैन। र त्यो छाला नखुल्दाखेरि त्यो बच्चालाई चाहिँ पिसाब फेर्न धेरै गाह्रो हुन्छ। पहिला के हुन्थ्यो भन्दाखेरि सुत्केरीलाई तेल लगाउने आइमाई हुन्थ्यो छुट्टै, उसले आउँथ्यो तेल लगाइदिन्थ्यो र मुखको छाला पनि खोलिदिन्थ्यो। तर अहिले यो छाला नखोलेरै त्यस बच्चाहरूमा पिसाबको इन्फेक्सन समस्या दिन प्रतिदिन बढ्दै गएको छ। यो पनि यति ठुलो काम छ, यदि हामीले बच्चाहरूमा चाहिँ छाला नखुल्ने समस्यालाई पनि हामीले बढी से बढी एडभोकेसी गर्न सक्यो भने त्यस्तो नानी बाबुहरूलाई हामीले सजिलै बचाउन सक्छौँ। र भर्खरै हामीलाई अमेरिकाबाट हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो कि हामी बच्चैबाट एडभोकेसी गर्यौँ भने यसबाट धेरै फाइदा हुन सक्छ। उहाँले सही भन्नुभयो। म चाहिँ विभिन्न स्कुलहरूमा बढी जसो स्कुलहरूमा मैले चाहिँ यो प्रोस्टेट सम्बन्धी जनचेतनाको प्रोग्रामहरू लिँदै गएको थिएँ। यो कोरोना भन्दा अगाडि कमसे कम 10-15 वटा स्कुलमा हामी गइसकेका छौँ। त्यसमध्ये फर इक्जाम्पल लाइफ एपेक्स लाइफ इन्टरनेसनल भन्ने छ, हाम्रो सुभाष आचार्य सरले उहाँले खोलिरहनु भएको छ। उहाँ चाहिँ मेरो छिमेकी पनि हुनुहुन्थ्यो, उहाँको स्कुलमा हामीले गऱ्यौँ, मन्टेसरीहरूमा गऱ्यौँ हामीले। काम त धेरै छ। अब तपाईहरु रिटायर एजमा हुनुहुन्छ, फ्री हुनुहुन्छ, र तपाईहरुले पनि एउटा माध्यम बन्नु भयो भने हामीले यस्तो प्रोग्रामहरू सयौंको संख्यामा गर्न सक्छौं। र अहिले नेपालमा किडनी फाउन्डेसन छ, हार्ट फाउन्डेसन भनेर छ, तर प्रोस्टेट फाउन्डेसन भनेर अहिलेसम्म छैन। हामीले 10 वर्ष कति 5 वर्ष अगाडि हामीले प्रोस्टेट फाउन्डेसन नेपाल भनेर दर्ता गरायौं। यसको मेन उद्देश्य के हो भन्दाखेरि म एउटा सानो तपाईलाई 2 मिनेटको कुरा सुनाउन चाहन्छु। खास मेरो घर वीरगञ्ज हो र मलाई 8 वर्ष अगाडि मेरो बुवाले वीरगञ्जबाट फोन गर्नुभयो कि मेरो पिसाबमा समस्या भयो, मलाई पिसाब फेर्न गाह्रो भइरहेको छ। अनि मैले फोनैबाट सिप्रोफ्लोक्सासिन खानुस् भनेर भने। अनि 2 दिन खानुभयो। अनि तेस्रो दिन फोन गर्नुहुन्छ मलाई, के हो फटा पिसाबको डाक्टर भन्छ, मलाई नि ठीक गर्न सक्दैन, अरूलाई त के गर्दो होला। अनि हामीले त्यो बुवाको भिडियो क्लिप गरायौं, रगत पिसाबको जाँच गरायौं, र उहाँको पिसाब फेरिसकेपछि 150 ml बाँकी भइरहेको छ। अनि क्याथेटर लगाएर उहाँलाई काठमाडौँ बोलायौं। अब घरको मान्छेलाई विश्वास हुँदैन। अनि नाम नभनौं, प्रोफेसर कहाँ लिएर गए। उहाँले हेर्नुभयो 5 मिनट, अनि भन्नुभयो ल रौनिया डाक्टर साहब प्रोस्टेट ग्ल्यान्ड बढेको छ, भोलि अपरेसन गर्ने। त्यसपछि ग्रान्डी लिएर गए। एकजना दाइलाई हामीसँगै कलेज पढेको उहाँका लिएर गए। उहाँले हेर्नुभयो, उहाँले पनि ल प्रोस्टेट ग्ल्यान्ड बढेको छ, अपरेसन गर्ने, म पर्सि अपरेसन गर्दिउँला भन्नुभयो। अनि घर लिएर आए। अनि 1 हप्ता मैले भने बुवा 1 हप्ता औषधि खाऊ, 1 हप्तापछि पाइप निकालौँला, पिसाब भएन भने अपरेसन गरौँला। 1 हप्तापछि डराई पाइप निकाले, पिसाब भयो। आज पाइप निकालेको 8 वर्ष भन्दा पनि बढी भइसक्यो। उहाँको पीएसए पनि ठीक छ, प्रोस्टेट ग्ल्यान्डको साइज पनि ठीक छ, गर्नु परेको छैन। मेरो भन्नुको मतलब उहाँ चाहिँ मेरो बुवा, अनि तपाईहरु चाहिँ को नि? त्यही भएर हामीले प्रोस्टेट फाउन्डेसन दर्ता गरायौं। हाम्रो मेरो एकजना बिरामी हुनुहुन्थ्यो सिडिओ, उहाँले गर्दा गराइदिनु भयो। अनि हामी यसको एडभोकेसीमा लागि परेका छौं। अब पैसा चाहिन्छ भने मागेर लिनु पर्यो। अब बिरामीलाई अनावश्यक अपरेसन गरेर बिरामीलाई चाहिँ तुरो पारेर अप्ठ्यारो पारेर केही मतलब हुँदैन। त्यही भएर हामीले यो प्रोस्टेट फाउन्डेसनको लागि चाहिँ हामी लागि परेका छौं। र हिम्मत नेपाली माध्यम हामी तपाईहरुको सम्पर्कमा आयौं। उहाँले पनि ठूलो योगदान दिनुभएको छ। उहाँले चाहिँ विभिन्न किसिमको प्रोस्टेट फाउन्डेसनको प्रोग्राममा उहाँ आफै पनि सहभागी हुनुहुन्छ। उहाँले चाहिँ प्रोस्टेट सम्बन्धी यो स्लाइडहरु पनि विभिन्न किसिमको बनाउनु भएको छ। त्यसमा पनि हामी लागिरहेका छौं। मेरो उद्देश्य के हो भन्दाखेरि एकजना मान्छे पनि प्रोस्टेट ग्ल्यान्डको अपरेसन गर्नु नपरोस् र प्रोस्टेट ग्ल्यान्डको राम्रो कुराहरु जुन ट्रिटमेन्ट पाउनु पर्ने हो त्यो ट्रिटमेन्ट पाउनु पर्यो। अब यो ट्रिटमेन्ट राम्रो छ कि छैन कसले एडभोकेसी गर्छ भनेपछि जुन बिरामीले ट्रिटमेन्ट पाएको छ
सही तरिकाले उसैले एडभोकेसी गर्ने भयो र अहिले मेरो नेपालको 77 वटा जिल्लामा मेरो आफ्नै पेसेन्टहरू छन्। 20 वर्ष मैले प्र्याक्टिस गरेको भयो र मेरो पेसेन्टहरू नेपालभरि छरिएर रहेका छन्। विभिन्न जिल्लामा उनीहरूले नै एडभोकेसी गर्दै आएका छन्, जानकारी दिँदै आएका छन्। तर के हुँदो रहेछ भन्दाखेरि हेल्थको कुराहरू मान्छेले एकअर्कालाई सेयर गर्दैन रहेछन्। त्यही भएर धेरै मान्छेसम्म पुर्याउनलाई चाहिँ हामीले विभिन्न किसिमको क्याम्पेन, चाहे लायन्स क्लबसँग होस्, रोटरी क्लबसँग होस्, विभिन्न एनजिओहरूसँग होस्, सहकारीहरूसँग होस्, स्कुल कलेजहरूसँग होस्, हामी लागेर मिलेर गर्न सक्यौँ भने हामीले विभिन्न वर्गमा चाहिँ यो जनचेतना फैलाउन सक्छौँ। अब हाम्रो केही प्रश्नहरू छ भनेदेखि अब हामी करिब 5 मिनट अझै जान सक्छौँ। कसैको प्रश्नहरू बाँकी छन्, जिज्ञासाहरू? हाम्रो दामोदर सरको केही छ सर? दामोदर सर हजुरको केही छैन भने? नमस्कार डाक्टर साहबलाई पनि नमस्कार छ, सबैजनालाई नमस्कार। मेरो प्रश्न छैन, सोध्नुपर्ने प्रश्न सबै यहाँहरूले सोधिसक्नुभयो, जवाफ पनि भयो। म चाहिँ एउटा भाग्यमानी ठान्छु आफूलाई। म यो 20औं वर्षदेखि योग गरिराखेका हुनाले मलाई प्रोस्टेटको प्रब्लम छैन। पानी पनि बढी खान्छु, पिसाब पनि बढी गर्छु। मलाई त्यो पिसाब फेर्न जान लाज पनि छैन, आनन्दसँग लाएर। त्यसैले कुनै प्रब्लम नभएको हुनाले म चुप लाएर बसिराखेको हो है। मेरो एक्सर्साइज भएको हुनाले कुनै समस्या छैन। भाइहरूको छ है, अब उनीहरूले डाक्टर देखाएर औषधि खाइ नै राखेका छन्, जाने समस्या छैन। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ, डाक्टर साहबले धेरै उ गर्नुभयो। त्यही त, अब हजुरले जुन एक्सर्साइज यो गर्नुहुन्छ त्यो मान्छेसम्म फैलाउन सक्नु पर्यो हामीले। यहाँ मान्छेलाई त थाहै नभएर धेरै जसो मान्छेलाई त अपरेसनै गराउनु पर्छ, जहाँ गए सबले अपरेसन गराउनु पर्छ भन्छ। अनि मान्छेको मनमा पनि म अपरेसन गरेपछि निको भइहाल्छु भन्ने एउटा किसिमको मेसेज गइसक्यो अलरेडी। त्यही भएर धेरै जसो मान्छेहरू अब डाक्टरले नै अपरेसन गराउनु पर्छ भनेपछि त अपरेसन गराउनु पर्छ भनेर नै लागि परेका छन्। यो अहिले डाक्टर साहबले भन्नुभएको कुरो साह्रै मेरो मनमा नि कस्तो लाग्यो डाक्टर साहब भने, म चाहिँ एकदम बोर्डरको महेन्द्रनगर कञ्चनपुर हो मेरो घर। हाल म काठमाडौँमा भए पनि त्यतातिर हजुरको नजिकमा पिलीभितमा एउटा चाहिँ डाक्टर पिडी सिंहको एउटा नर्सिङ होम छ, जो चाहिँ 95% नेपालीहरू मात्रै त्यहाँ अपरेसन गर्छन् यही प्रोस्टेटका। अलिकति समस्या भयो भने महेन्द्रनगरमा कहाँ जाने त भने पिडी सिंह कहाँ गइहाल्यो, हिँडिहाल्यो, उसले अपरेसन गरिहाल्यो। ल अब त्यो मलाई पनि त्यस्तो थियो, मैले नै अपरेसनै गर्नुपर्ने हो कि के हो यो भनेर। अहिले यो त नयाँ किसिमको सोच भयो, नयाँ तरिका पो थाहा भयो, स्पेसल यो कुरो थाहा थिएन। तर त्यहाँ चाहिँ इन्डियामा त्यस्ता क्लिनिकहरू छन् जो नेपालीहरूले मात्रै चलाएका छन्, नेपालीहरूका लागि खोलेका छन् उनीहरूले। त्यो डाक्टर कहाँ म पनि गएको छु, तर उहाँले हजुरको जस्तो यस्तो सल्लाह कुनै नेपालीलाई दिने गरेको छैन। चाहिने यो यस्तो पनि हुँदो रहेछ, यो व्यापार रहेछ एक किसिमको जस्तो लाग्यो मलाई त्यो डाक्टरको। सही कुरा भन्नुभयो हजुरले। त्यो म पिडी सिंहलाई चिन्छु। हजुर, म पहिला नेपालगञ्ज मेडिकल कलेजमा काम गर्दाखेरि धेरै जसो मान्छेहरू उसका जान्थे। अब सही सल्लाह दिनु पर्यो, बरु चाहिन्छ भने पैसा चाहिन्छ भने मागेर लिनु पर्यो। तर बिरामीलाई अपरेसन गर्नुपर्छ, अर्को विभिन्न गर्नुपर्छ भनेर अल्झाएर राखेर त भएन नि। मान्छेको जिन्दगीसँग त खेलवाड गर्नु भएन। मैले चाहिँ आफ्नो बुवाको चाहिँ अपरेसन नगर्ने अनि तपाईहरूको अपरेसन धमाधम गर्ने, यो पनि त भएन। उहाँले त विकल्प त दिनै हुन्छ, महिलाहरूको पाठेघर फाल्दिने। हजुर, पुरुषको प्रोस्टेट ग्रन्थि अनि चाहिने पत्थर। हजुर, विशेष गरेर त्यसैबाट अब यहाँ प्रोस्टेट ग्ल्यान्डको अपरेसनको त महामारी जस्तै चलिरहेको छ। अलिकति के हुने बित्तिकै डाक्टर कहाँ जान्छन्। भर्खरै मात्र अब एकजना ठुलै हाम्रो गृह राज्य मन्त्रीको बुवाको चाहिँ
केही पनि थिएन, अलिकति पिसाबमा प्रब्लम थियो, अनि अपरेसन गरिदिन्छु भोलि नै डिस्चार्ज गर्छु भनेको मान्छे 1 हप्तापछि बित्नुभयो। त्यही भएर हामी सबै लागेर धेरै नभए पनि केही फ्यामिलीहरूलाई पनि हामीले बचाउन सक्यौँ भने त्यो ठुलो कुरा हुन्छ जस्तो लाग्छ मलाई। हामीले हजारौँ जना नभए पनि 100 जना 200 जना फ्यामिलीलाई पनि हामीले समयमै जानकारी दिन सक्यौँ, बचाउन सक्यौँ भने त्यो पनि हाम्रो लागि ठुलो कुरा नै हुनेछ। ठुलो धर्म हो डाक्टर साहब। हजुर हजुर। नमस्कार डाक्टर साहब, मैं एक कुरा रखना चाहें। हजुर नमस्कार। हजुर, म अहिले हालसालै इन्डियन आर्मीमा सेवारत छु, भारतमै छु। हजुर। त्यो प्रोस्टेट यहाँ पनि धेरै नै अब हामीले डक्टरलाई भिजिट गऱ्यौँ भने त्यहाँ धेरै नै लामो लाइन लागेर बसेकै हुन्छ। अहिले हजुरको कुरा सुन्दाखेरि धेरै राम्रो लाग्यो। तुरुन्तै अपरेसन गर्नुपर्ने रहेनछ भन्ने कुरो हामीलाई विश्वास भयो र हजुरले अहिले जुन फाउन्डेसन खोलेर सबैलाई जानकारी गराउने जुन मुहिम सुरु गर्नुभएको छ, मेम्बरसिप लिनलाई पनि हजुरले निमन्त्रण गर्नुभयो। यसको लागि मेम्बरसिप लिनको लागि के हामी हजुरको क्लिनिकमै भिजिट गर्नुपर्ने हो या अनलाइन फर्म जस्तो भरेर हामीले त्यसमा आफूलाई मेम्बर बनाउन सक्ने हो? र मेम्बर भइसकेपछि हामीले अरूलाई कुन तरिकाले अवेरनेस बढाउने, त्यसमा कुनै पम्पलेट्स हुन्छ या कुनै त्यस्तो लिस्ट अफ एक्सरसाइज भयो हैन, डुज और डन्ट्स भयो, त्यस्तो खालको केही हामीलाई कोही सामग्री पाइन्छ ताकि अरूलाई पनि हामीले अवेरनेस बढाउन सकोस्, यस्तो केही छ हजुरसँग? हामीसँग सब रेडिमेड अलरेडी हामीले यो वर्षौंदेखि गर्दै आइरहेका छौँ। हाम्रो भिडियोहरू छ, हाम्रो के एक्सरसाइज गर्ने, के खाने सब लिस्टहरू छ। त्यो सब हामीले तपाईलाई व्हाट्सएपमा पठाइदिन्छौँ। हजुर, भिडियोबाट पनि तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ, धेरै कुरा जानकारी पाउन सक्नुहुन्छ। र हजुरले युट्युब चलाउनुहुन्छ भने डाक्टर दीपक रौनियार भनेर टाइप गर्नुभयो भने युट्युबमा पनि तपाईले हाम्रो धेरै भिडियोहरू छ, त्यो हेर्न सक्नुहुन्छ। र मेरो व्हाट्सएप नम्बर जुन मैले अघि दिए 98510, म सबजनालाई रिक्वेस्ट गर्न चाहन्छु कि यो त्यो व्हाट्सएप नम्बरमा तपाईहरुले मेसेज गरिदिएर म आई एम दिस पर्सन फ्रम दिस प्लेस भनेर मेसेज गरिदिनु भयो भने अनि हामीले सबलाई रिप्लाई गर्नेछौँ। र म फेरि के आश्वस्त गर्न चाहन्छु भन्दाखेरि तपाईले मलाई यस्तो बिरामी पठाउनुस् जसको चाहिँ पिसाब रोकिएर पाइप लगाएको छ, त्यस्तो बिरामी पठाउनुस् मलाई, र म त्यो बिरामीलाई पिसाब फेराएर पठाउँछु। भनेपछि कस्तो छ भन्दाखेरि इभन जसको पिसाब रोकिएर क्याथेटर लगाएर बसिरहेको छ, पोलिस क्याथेटर लगाएर बसिरहेको छ, र त्यसलाई हामीले सही तरिकाले त्यसलाई उपचार गर्यो भने उसले पिसाब फेर्न थाल्छ। मका कति धेरै बिरामी आए जहाँ चाहिँ काठमाडौँ भरि नै क्याथेटर लगाएर पाइप लगाएर अब पिसाबै हुँदैन, तपाईको अपरेसन भन्दा अरू विकल्पै छैन भनेको मान्छेहरू यहाँबाट पिसाब फेरेर गएको छ। त्यो भएर सब कुरा अहिलेको जमानामा त के छ भन्दाखेरि इन्टरनेट छ, गुगल छ, मान्छेले घर बसी बसी हरेक कुरा थाहा पाउन सक्छन्। त्यस्तै गरेर अघि नै मैले भने प्रोस्टेट ग्ल्यान्डको मसाजको बारेमा। हजुर इन्डियाको कुन ठाउँमा हुनुहुन्छ अहिले? म अहिले नियर बाई हैदराबाद। हैदराबाद, ओके। मेरो व्हाट्सएप नम्बरमा तपाईले एकचोटि मेसेज गर्नु होला, आई एम फ्रम इन्डियन आर्मी। त्यो मैले अघि नम्बर दिएको छु, त्यसमा चाहिँ व्हाट्सएप नम्बर हो त्यो, त्यसमा तपाईले मेसेज गर्नुभयो भने हामी चाहिँ तपाईहरुको टिमलाई, तपाईहरुको ग्रुपलाई चाहिँ हामीले अवेरनेस गराउने छौं। र मैले अहिले लागि परेको छु प्रोस्टेट फाउन्डेसन इन्डिया भनेर दर्ता गराउन म लागि परेको छु। अब त्यो दर्ता गराउन अलि गाह्रो हुँदो रहेछ इन्डियामा। अब हामी नेपालको भयौं, त्यहाँ मैले केही आफ्नो साथीहरूलाई भनेको छु प्रोस्टेट फाउन्डेसन इन्डिया भनेर दर्ता गराउनलाई। र इन्डियामा त अर्बौंको जनसङ्ख्या छ, त्यहाँ त अर्बौं मान्छेहरू, करोडौंको संख्यामा मान्छेहरू यो प्रोस्टेट ग्ल्यान्डबाट पीडित छन्। तिनीहरूलाई पनि सही सल्लाह सुझाव तपाईहरु जस्तै मार्फतबाट हामीले दिन सक्यौं भने यसले ठुलो एउटा चाहिँ रोल खेल्नेछ। हस्, कोसिस गरौँला हाम्रो तर्फबाट। हजुर हजुर, तपाईले एउटा इनिसिएसन लिनुभयो भने प्रोस्टेट ग्रुपै बनाएर मेरो धेरै बिरामीहरू छन् जसलाई चाहिँ हामीले टेलिमेडिसिनको प्रोग्रामबाट हामीले उपचार गर्दै आएका छौं।
धेरै बिरामीहरू छन् इन्डियामा जसको चाहिँ हामीले यो व्हाट्सएपबाट टेलिमेडिसिनको प्रोग्रामबाट हामीले चाहिँ जानकारी दिँदै आएका छौँ। यहाँ मलाई चाहिँ धेरै तपाईहरु मध्ये साथीहरुको आउँदैछ कि हामी वी आर रेडी टु बी द मेम्बर अफ प्रोस्टेट फाउन्डेसन। तपाईले यति भन्नुभयो आई एम रेडी टु बी अ मेम्बर अफ प्रोस्टेट फाउन्डेसन, इट मिन्स दैट यु आर अलरेडी द मेम्बर अफ प्रोस्टेट फाउन्डेसन। कागजी कारबाहीले मात्र केही पनि हुँदैन। यु आर अलरेडी माई मेम्बर। यु क्यान कल मी एनी टाइम, एनीवेयर, any question you have, any medicine you want to know, you can call me and I can give you the best opinion. Thank you so much. किनभने मैले प्रोस्टेट इन्डियाको धेरै बिरामीहरूलाई मैले यो लाइभ टेलिमेडिसिनको प्रोग्रामबाट अथवा चाहिँ हामीले व्हाट्सएपबाट हामीले उपचार गर्दै आएका छौँ। हाम्रो रामबाबु नेपाल उहाँले पनि के मेसेज पठाउनु भएको छ। त्यही भएर म सबैलाई रिक्वेस्ट गर्छु तपाईले यो व्हाट्सएप नम्बर आफूले नोट गर्नुस् र तपाईहरुको फ्यामिलीमा कोहीलाई पनि पिसाब सम्बन्धी कुनै पनि प्रश्न भयो, मृगौलाको पत्थरी सम्बन्धी, मेल इन्फर्टिलिटी सम्बन्धी, सेक्सुअल डिसफंक्सन सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासाहरू भयो भने तपाईले अवश्य पनि हाम्रो यो लाइभ टेलिमेडिसिनको प्रोग्राम अथवा व्हाट्सएपबाट चाहिँ तपाईले हामीलाई प्रश्न राख्न सक्नुहुन्छ। डाक्टर साहब अब हाम्रो टाइम चाहिँ नि भए जस्तो भयो, आजलाई यति नै गरौँ। म रामबाबु दाइलाई अन्तिममा आफ्नो केही छ र डाक्टर साहबलाई चाहिँ हामी सबै U3A को चाहिँ नि यो समूहबाट उहाँलाई चाहिँ नि डाक्टर साहबलाई चाहिँ नि भोट अफ थ्याङ्क्सको लागि अनुरोध गर्छु। रामबाबु दाइ नमस्कार फेरि पनि सबै डाक्टर साहबलाई र सबै चाहिँ सहभागी साथीहरूलाई अब U3A को तर्फबाट आजको यो कार्यक्रममा एकदमै उपयोगी प्रस्तुतिको लागि डाक्टर साहबलाई सर्वप्रथम हामी सबैको तर्फबाट आभार व्यक्त गर्दछौँ। यो छलफल चाहिँ नि एकदम उपयोगी साथै जीवन्त पनि रह्यो। अब डाक्टर साहबले भनिरहने हामीले एकतर्फी सुन्ने मात्रै भन्दा अब हाम्रा समस्याहरू पनि भन्न पायौँ, दोहोरो छलफल भयो, यो जीवन्त रह्यो। त्यसको लागि पनि चाहिँ नि हामीलाई खुसी लागेको छ, किनभने यसले के जनाउँछ भने यो प्रोस्टेट हामी धेरैको सरोकारको विषय रहेछ भन्ने कुरा जनाउँछ। र अब यसमा चाहिँ सबै साथीहरूले आफ्ना आफ्ना चाहिँ नि कन्सर्नहरू व्यक्त गर्नुभयो, त्यो पनि एकदम खुसी लाग्यो। र यो सबैको लागि चाहिँ नि अब समय निकालेर डाक्टर साहबले यति समय दिनुभयो हैन, सबै कुराहरू बताइदिनु भयो। हाम्रो पहिला पनि भएको थियो, त्योभन्दा अझै पनि स्पष्ट भयो यो प्रोस्टेट बारेमा। अब त्यसको लागि चाहिँ नि सबै सहभागीहरूको तर्फबाट पुनः आभार व्यक्त गर्दछु र यो साथीहरूलाई पनि चाहिँ नि यो छलफललाई चाहिँ जीवन्त बनाउन आफ्ना आफ्ना समस्याहरू बिना हिचकिचाहट राखिदिनु भएको मा चाहिँ नि सबै चाहिँ नि सहभागी साथीहरूलाई पनि आभार व्यक्त गर्दै अब यो कार्यक्रम आज यही बिदा सम्पन्न भएको कुरा म चाहिँ निवेदन गर्छु।